अच्छा, ओम शांति। ओम शांति। ओम शांति। मेरा बाबा, मीठा मीठा बाबा, सदा दिल से प्यार करते रहते, दिलरम दिल पसंद बाबा है। हम सब बच्चों के दिल के पसंदी अर्थात सबैलाई मन पर्ने वाला एक बाबा नै हुनुहुन्छ। भगवान संसारमा सबैलाई मन पर्दछ, त्यसकारणले सबैले भगवानलाई जानी नजानी हे भगवान भन्दछन्। तर अहिले भगवान हाम्रो सामनेमा स्वयं आएर प्यार गरिकन हामी सबलाई पत्थरबाट पारस बनाउनु भएको छ, बनाउँदै हुनुहुन्छ। प्यारले पगालिरहनु भएको छ। सबको मन हार थियो नत्र दुःख पाएर। बहुत राम्रो अवस्था थियो जिन्दगी पनि। त्यसैले भगवान सबैको दिलमा बस्नुहुन्छ, अर्थात् सबैले दिलमा राख्दा रहेछन् भगवानलाई। किन माया ज्यादाभन्दा ज्यादा कसले गर्दो रहेछ त होइन, निरन्तर प्यार गरिरहने उहाँ एक मात्रै हुनुहुन्छ भगवान। अरू कसैले निरन्तर प्यार गर्न सक्दैन। किनभने नि दिक्क मान्छ, मानेन भने छोडिदिन्छ। मानिसहरूको त्यस्तो बानी हुन्छ। यथार्थ कुरा सबैलाई थाहा भएको प्र्याक्टिकल्ली जीवनको कुरा हो। यहाँ कथा कहानी हुँदैन, बाबाले हुन्छ यथार्थ कुरा हुन्छ। यहाँ जीवनमा हाम्रो दैनिक चलन चल्तीमा चल्ने व्यवहारिक कुराहरू बाबाले सिकाउनुहुन्छ। यसलाई यसरी बुझियो भने मुरली सुन्न मिठो लाग्दछ होइन। भन्छ सुन भनेछ भन्दा त कोही के हुन्छ भन्छन्। त्यसरी सुनियो भने थाहा हुँदैन, बुझिँदैन होइन। सङ्कल्प सही हुनुपर्छ जे कुरामा पनि। र यहाँ भगवानले हाम्रो जीवनलाई दैनिक कसरी चल्ने होइन, कसरी कुन किसिमबाट मद्दत लिने बाबाको त्यो सारा कुरा यसमा सिकाउनुहुन्छ। र कसरी हामी गडबड भएका छौँ सारा कुरा सबैलाई अनुभव छ। र यसरी सुनियो भने मुरली के छ, म जीवन बनाउँदैछु, सुखी हुन जान्नु पऱ्यो मैले। त्यसरी मजा लाग्दछ। हजुर अभी सबै भनौँ न यसमा अनुभवी भइबक्सिन्छ। त्यस कारणले गर्दाखेरि बाबाको कुरा बहुत मिठो लाग्दछ। कोही नयाँलाई के हुन्छ, सुन्नु भनेको छ आज सुनिहाल्नु पऱ्यो कस्तो रहेछ। अब उसलाई केही बुझ्दैन अनि के भन्छ भन्न त बाबाले भनेको भन्छन्, सुन्न भन्छन्। अब मान्छे बोल्या देखिन्छ, सुनिन्छन्। यस्तो अनेक कुराहरू हुन्छ क्या। त्यस कारणले है बाबाले यसमा पनि हामीलाई बहुत मिठो तरिकाले अटेन्सन दिलाउनुहुन्छ। है त यहाँ हिजो हामीलाई मिठा बाबाले के बताउनु भएको थियो, उच्च पद पाउनु छ सबलाई। बाबाले भन्नुहुन्छ दास दासी बन्ने कोही पनि होइन, सबलाई लक्ष्मीनारायण बन्नु छ। उच्च पद पाउनु छ भने यादको यात्रामा मस्त अवस्था बनाउनु पर्दछ। एकदम अव्यक्त अवस्था बनाइरहने मजाले योगमा रम्न सिक्नुपर्छ। बाबाले यो बताउनु भएको थियो। र यो रुहानी फाँसी पनि हो। फाँसी सबैलाई थाहा छँदैछ होइन। पापकर्म गरेलाई के गर्छ गल्फ कन्ट्रीहरूमा, मुस्लिम कन्ट्रीमा अब अल्लाहले पनि फाँसी दिनु भनेको छ। उनीहरूको कुरानमा त्यही लेखेको छ। त्यस कारणले रियलमा उसलाई मृत्यु नै हुन्छ कि पापकर्म गरेलाई। हामीले पनि 63 जन्मदेखि पापकर्म गऱ्यौँ होइन। त्यस कारणले यहाँ त फाँसी बाबाले अनेक प्रकारको फाँसी हुन्छ यहाँ। बाबाले सजिलो यादबाट होइन मर्न सिकाउँदै हुनुहुन्छ होइन। भगवानले भनौँ न फाँसी दिने भनेको सबलाई मर्नु छ नि। यहाँ पापकर्म भएपछि नै त भगवान आउनुभएको छ बाबा। र पापीहरूलाई सबलाई खत्तम त गर्नु पर्यो। बच्चाहरूलाई प्यारले बाबाले सजिलो फाँसी दिनुभएको छ। सल लगाउन परेन अब घाँटीमा होइन। यादबाट सिधा हातमा माथि गइहाल्दछ। बाबाले यो यथार्थ कुरा बताउनु भएको छ। यसमा कुनै कहानी छैन। र यस फाँसीबाट बाबाले भन्छ मन बुद्धि माथि लट्काइराख्ने परमधाममा। र भूत बनेर भड्किनु पनि परेन, दुख्दैन कतै कसरी मरेछ पनि भन्दैनन्। यो यथार्थ फाँसी रहेको छ है त। र त्यस कारणले यो इस्लामहरूले हजुरहरूलाई थाहा छँदैछ होइन, नराम्रो कर्म गरेपछि उसले पनि फाँसी दिनु भनेको छ भनेर लेखेको छ। त्यही अनुसार नराम्रो कर्म गरेलाई उनीहरूले सिधै फाँसी दिन्छन्। र त्यस बेला अल्लाहलाई याद गर्न भन्छन् उनीहरू। सिधा सही कुरा हो। बाबाले भन्नुहुन्छ त्यसरी त अल्लाहको आउँदैन मका। मानिसहरूले त्यसरी बनाएका छन् कि। बाबाले अब हामीलाई प्यार गरेर होइन 63 जन्मदेखि हामी द्वापर युगदेखि पापै भयो। ड्रामा यसरी बनाइछ। पापै पाप गरेका छौँ हामी सबै मानिसले, एउटाले मात्रै होइन। पापीहरूलाई के गर्नु पर्यो त, सुरुमा जो अगाडि नजिकमा आउँछ हामी सबै
उनीहरू सबैले याद गरेर सजिलो तरिकाले फाँसी माथि जाने भए। अरू अब कसरी मर्नुपर्ने त्यो उनीहरूले आफै जान्दछन्, बाबाले जान्नुहुन्छ होइन। यो अनेक प्रकारको जो भगवानले अल्लाहले गराउनुहुन्छ भनिन्छ यो चलेको छ, अब सुरु भइसकेको छ। त्यस कारणले हामीलाई बाबाले बहुत राम्रो फाँसी दिनुभएको छ। त्यस कारण बहुत खुसी लाग्दछ। यो प्यारको फाँसीमा के हुन्छ भने नि सजिलै मरिन्छ, खुसीले मरिन्छ के रुँदै मरिएन। प्रश्न उत्तर बाबाले के बताउनु थियो भने हामीलाई जसको बुद्धिमा ज्ञान धारणा हुन्छ होइन भएको हुँदैन उसको निशानी कस्तो हुन्छ, सिग्नल के हुन्छ, चिन्ह हेर्दाखेरि ज्ञान धारणा नभएको मान्छे कस्तो हुन्छ भनेर बाबाले सोध्नुभएको थियो है। अनि उत्तर बाबाले के बताउनु भएको थियो, तिनीहरू सानो सानो कुरामा चित्त दुखाउने बानी हुन्छ होइन। यस्तो भन्यो आज फलानाले मलाई कस्तो रहेछ दिनभरि त्यही सोच्दा सोच्दा क्या मन कमजोर हुन्छ, के गर्ने बाबालाई याद कसरी गरोस् उसले। त्यस कारण बाबाले यादमा नै बलियो बनाऊ भनेर भन्नुभएको कारण के छ, सुख स्वरूप शान्त स्वरूप आनन्द स्वरूप भनेर आफै हामीले त्यो अवस्था बनायौँ भने कसैले केही भनेको केही त्यस्तो लाग्दैन। शुद्ध नेचर आत्माको भनौँ न जस्तो हो त्यही अवस्थामा हामी रहन्छौँ। बाबाको मद्दत पनि त्यसैमा रहन्छ होइन। जति ज्ञानको धारणा छ उति उसैलाई खुसी लागिरहेको हुन्छ होइन। खुसी मजाले लाग्दछ। अब ज्ञानको धारणा कम छ भने खुसी सामान्य नर्मल होइन, अलिअलि हाँस्छ हल्का हल्का यो पनि कुरा छ होइन। र अरू कुरा यो संसार दुनियाँ जो तल त जानु नै छ, अब विनाश हुनु छ, मानिस मर्नु छ भने नोक्सानी त हुनु नै छ। बाबाले बताउनु भएको थियो त नोक्सानी भइगयो भनेर यतातिर होइन मन त्यता लट्काउने दुखी भइरहने त्यो कुरा आवश्यक छैन। बाबाले बताउनु भएको थियो होइन। र तब यसरी ज्ञान बुझेपछि के छ, खुसी अनेक किसिमबाट उहाँले खुसी दिनुहुन्छ हामीलाई। किनभने ज्ञानमा हामी नाचिरह्यौँ भने त्यसै अटोमेटिक खुसी अटोमेटिक जान्छ भन्नुहुन्छ नि बाबाले। यो किनभने यसै पनि मान्छेलाई मर्नु नै छ हामी खुसीले मर्दछौँ होइन, बाबालाई याद गरेर मर्दछौँ, देवता बन्न पाउने। अब खुसीले कति सजिलो रमाइलो हुन्छ। र यो नोक्सान हुने कुरा सम्बन्धी जो मानिसहरू मरिगयो नोक्सानको कुराहरूमा भनौँ न मैले हिजो अस्ति बताएको थिएँ होइन। अब यस्तो कमाउने कोही छैन घरमा, खुवाउने पनि कोही छैन, जेठो त्यही थियो घरमा मर्यो, 2टा बच्चा पनि छन् भन्छन् नि होइन। बाबाले के बताउनु, उसको पाटै त्यस्तै थियो होइन। एकजना हामीसँगैको साथी एकदमै, उसले बाबाको ज्ञान लिएको छैन, ऊ यस्तै 44 वर्षको उमेरमा मरिदियो, भिडबाट खसेर मरिदियो। अब के गर्ने त, मऱ्यो भनेर भयो त यो प्र्याक्टिकली कुरा हो। किन उसलाई त्यति नै लेखेको थियो। अब ड्रामामा के छ भने कोहीको मम्मीहरू के छ, जन्माउँछ मरिजान्छ, जन्माउने बित्तिकै मम्मी मरिजान्छ छोराछोरी। किन उसलाई त्यसको भागमा त्यति लेखेको हुन्छ पहिलादेखि नै, उसलाई जन्माइदिने, उसको अर्को ठाउँमा पार्ट एक्टिभ हुन्छ कि अटोमेटिक। बाबाले त्यो बताउनुहुन्छ। रुने कुरा त यसमा छँदैन। त्यसरी भए पनि के छ, दुखी हुँदैन, बाबाले बताउनुहुन्छ है त। हाम्रो फेसबुक लाइभमा पनि बाबाको बच्चाहरू आइपुग्छ छ, बाबासँग धेरै गहिरो लभ परेको छ है। हाम्रो लाइभ धेरैतिर सुनिन्छ, धेरै सबैलाई धन्यवाद छ हजुरहरूलाई। आज हिजोभन्दा धेरै हेर्नेहरू हुनुहुन्छ। अघि हेरेको मैले 5300 भइसक्नु भएको छ अघि टोटल। यसरी है आश्रमतिर सबतिर सुनिन्छ कि सबैतिरको दिदीजीहरू बहिनीजीहरू होइन सम्पर्कमा हुनुहुन्छ र सबैतिर राम्रो छ। हजुरहरूलाई धेरै थ्याङ्क्स है त। हाम्रो सबैभन्दा पहिला बिके मनिराज भाइ साहब देखा परिपक्ष्या छ फ्रम यता मलेसियादेखि बाबालाई प्यारले लेखिसिन्छ। ओम शान्ति, गुड मर्निङ माई स्विट एन्ड लभली बाबा भनेर लेखिस्या छ। अनि नमस्ते नेपाल भनेर लेखिस्या छ भ्राताजीले। नमस्ते, धेरै स्वागत छ भ्राताजी। र हाम्रो यहाँ जानकी पानी अब सिस्टर होइसिन्छ फ्रम यता हेटौँडा मकनपुर नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ। ओम शान्ति बाबा दादा। अनि गुड मर्निङ मिठा बाबा अनि प्यारा बाबा, शुक्रिया, ह्याप्पी सद्गुरुबार भनेर भनिबस्या छ। र ओम शान्ति अल ब्राह्मण परिवार, म परम पवित्र आत्मा हुँ भनिबस्या छ हो।
र हाम्रो यहाँ धनबाल दाजु एकछिन्छ पमेता लमजुङ सुन्दर बजारदेखि बाबालाई प्यारले लेखिसिन्छ। ओम शान्ति बाबा नि गुड मर्निङ भनेर गुड मर्निङ दाजु ल धेरै धेरै स्वागत छ र हामीलाई निरन्तर प्यार पाल्नको लागि धेरै धेरै थ्याङ्क्स हजुरहरू सबैले। ग्रुपमा सेयर भएको छ र ग्रुपमा सेयर भएको पनि मैले एउटा बताएँ हिजो हाम्रो बच्चीले बताउनु भएको छ। एक बच्चीले ग्रुपमा सेयर हुँदा कसैले कमेन्ट गरेका छैन भनेको छिन्छ नि, कमेन्ट नगरी पनि हेरेको हुन्छ। कमेन्ट सबैले गर्छ भन्ने हुँदैन, कमेन्ट नगरी पनि हेरेको हुन्छ। यो कमेन्ट गर्यो भने पनि यहाँ आएर खुल्छ, फेरि कि पेजमा आएर खुल्छ। कोही कोहीले त्यहाँ क्लिक गर्दाखेरि यहाँ आएर खुल्दछ, त्यो कमेन्ट पनि यतै आउँदछ, फेरि पेजमै आउँदछ, उता त्यस्तो देखाउँदैन, त्यस्तो पनि हुन्छ। त्यस कारणले सेयर गरेको कसैले एउटाले पनि अनिवार्य हेर्दछ। हामी पनि कतिको अरू अरू कैयौँको पोस्टहरू हुन्छ नि, कसैले कमेन्ट गरे हुँदैन, हामीले आफैले हेर्छौँ, कमेन्ट गरे हुँदैनौँ नि, राम्रै कुराहरू हुन्छ त्यसमा पनि। त्यस कारणले यो कसैले कमेन्ट गरेको रहेनछ, हेरेन कि क्या हो, त्यसमा कुनै हामीले गर्नु पर्दैन, शङ्का गर्नु पर्दैन। अवश्य हेरेको छ बच्चाहरूले, सेयर गरेको कुनै पनि हामीले मूल्य जोड्छ। एउटा त अब हामीले बाबाले बताउनुहुन्छ बच्चाहरूले राम्रो कर्म गऱ्यौँ, हामीले सबैले सुनोस् बाबा ज्ञान भनेर सेयर गरिदियौँ, आफ्नो पुण्य खाता बाबासँग स्वत हाम्रो बनिहाल्दछ। हेर्ने नहेर्ने सब जिम्मेवारी बाबालाई दिइदिने हो। एउटा कुरा त्यो रह्यो। दोस्रो कुरा अवश्य पनि हेर्दछन्। यस्तो मैले पहिला पनि चिन्तन साथीभाइ अरूसँग चलेको छ र एकजनाले यस्तो राम्रो राम्रो पोस्ट गर्नुभएको थियो एक दिन है। हामी कसैले पनि त्यो कमेन्ट गरेनौँ, तर हामीले हेरेका छौँ त्यो सबै। हो यस्तै हो, हाम्रो पनि त्यस्तो हुन्छ है त। त्यसैले यो लाइभ सेयर गरिरहेको छु, कसैले हेरेन त्यो कति सक गर्नु पर्दैन। एकदम धेरै मान्छेले, थोरैमा 50-100ले हेर्नुहुन्छ। हजुरले हरेकले सेयर गरेकोमा कति कमेन्ट देखिएन भने नि त्यतिले हेर्नुहुन्छ, एकदमै यथार्थ कुरा हो। नत्र यहाँ त्यति 6000 मान्छे देखिँदैन त, 5000 मान्छे चाहिँ कसरी आयो त त्यो सिग्नल है। फेसबुकले त्यसै रेकर्ड राख्दैन त त्यो त्यस्तो कुरा हो है त। हाम्रो ल दाजु धेरै धन्यवाद छ। हाम्रो फरिस्ता एन्जल बच्चु ल धेरै धेरै स्वागत छ। पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ। मेरा बाबा मिठा मिठा बाबा अनि प्यारा बाबा अनि ओम शान्ति हजुर गुड मर्निङ भनेर भनिन्छ। गुड मर्निङ, धेरै स्वागत छ है। बाबाको सेवादारी बच्ची होइसिन्छ। बाबाले माया गरेर बोलाउनु भएको छ है त। हाम्रो यहाँ पवित्र पौडेल तिहारी बहिनी होइबक्सिन्छ परमेता बुटोल नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ। ओम शान्ति बाबा गुड मर्निङ भनेर गुड मर्निङ, धेरै धेरै स्वागत छ है त। हाम्रो रामप्रसाद ढुङ्गाना दाजु होइसिन्छ प्रमेता पाल्पा नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ। ओम शान्ति मेरा प्यारा दिलका दिलाराम बाबा अनि गुड मर्निङ भनेर लेखिसकेको छ। अनि गुड मर्निङ फर अल डिभाइन सोल्स अफ अनि सद्गुरुबार भनेर पनि भनेको छ दाजुले। ल धेरै धन्यवाद छ हामी सबैको तर्फबाट र हजुरलाई पनि सेम टु दाजु। र हाम्रो यहाँ बिके सम्पाङ राई सिस्टर होइसिन्छ प्रमेता ललितपुर नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ। शान्ति बाबा अनि गुड मर्निङ बाबा, ह्याभ अ ग्रेट डे बाबा विथ अल अफ यु भनेर भनेको छ हामी सबैजना है। ल धेरै धन्यवाद छ, सेम टु हजुरलाई पनि। र हाम्रो कविता मल्ल शाह मै साहेब भइबसिन्छ बाबाको लाडली बच्ची राजकुमारी अहिले पनि राजखानदानवाला भइसिन्छ। बाबाले फेरि रियलमा लाँदै हुनुहुन्छ। फ्रम हङकङदेखि बाबालाई प्यारले लेखिसिन्छ। ओम शान्ति बाबा अनि गुड मर्निङ भनेर गुड मर्निङ। ल धेरै धेरै स्वागत छ है त। राम्रो यहाँ निश्चय गुरुङ बच्चो होइसिन्छ। निश्चय बुद्धि विजयन्ती फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ। ओम शान्ति बाबा अनि गुड मर्निङ भनेर लेखिसिन्छ। गुड मर्निङ। ल धेरै धेरै स्वागत छ है। बाबाले प्यार गरेर माया गरेर भन्नुहुन्छ। र हाम्रो तेज गुरुङ दाजु होइसिन्छ फ्रम पोखरा नेपालदेखि नै बाबालाई प्यारले लेखिसिन्छ। ओम शान्ति मिठा बाबा अनि प्यारा बाबा गुड मर्निङ भनेर लेखिसकेको छ दाजुले। गुड मर्निङ। ल धेरै धेरै स्वागत छ दाजु है। बाबाले मिठी बच्चे भनेर भनेको छ हजुरले हजुरलाई। राम्रो यहाँ रोशन गुरुङ रताजी होइसिन्छ फ्रम पोखरा नेपालदेखि नै बाबालाई प्यारले लेखिसिन्छ। ओम शान्ति लभली बाबाजी अनि गुड मर्निङ प्यारा बाबा मिठा बाबा भनेर लेखिएको छ। ल धेरै धेरै धन्यवाद छ। बाबाको यादको सन्तुलन हामी सबैको मिलेको छ, राम्रो छ। र हाम्रो यहाँ
सौरव सराली सिस्टर होइसिन्छ फ्रम नेपालदेखि नै बाबाले प्यारले लेखिसिन्छ बाबा ओम शांति ओम शांति ओम शांति। मैं 3 बारी ओम शांति जरूर कहती हूँ क्योंकि मुझे मैं कौन और मेरा कौन यह पता है इसलिए यह लिखती हूँ अनि अरू मेरा बाबा मीठा मीठा बाबा प्यारा दिल का साथी टीचर बाबा हजुर अनि गुड मर्निङ म मास्टर सर्वशक्तिमान आत्मा हुँ भनेर भन्यो। स्यासलाई धेरै धन्यवाद छ है त। र हाम्रो प्रिन्सेस गुरुङ बच्चो हिसिन्छ बाबाको लाडली बच्ची फ्रम युएसएदेखि बाबालाई प्यारले लेखिसिन्छ गुड मर्निङ स्विट एन्ड लभली बाबा अनि ओम शान्ति भनेर लेखिसकेको छ ओम शान्ति है। स्विट बच्चोलाई धेरै धेरै माया गरेर बाबाले मिठी बच्ची भनेर भनिरहेको छ है त। र हाम्रो यहाँ दिपक मेरी बहिनी होइसिन्छ फ्रम यता भक्तपुर नयाँ ठिमीदेखि बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति ओम शान्ति ओम शान्ति। मैं भी 3 बारी ओम शांति जरूर कहती हूँ क्योंकि विश्व में अब शांति लानी है अनि गुड मर्निङ मेरो स्वीट लभली बाबा बाबा दादा थ्याङ्क्स मेरो बाबा अनि र मेरो प्यारो ईश्वरी परिवारलाई ओम शान्ति गुड मर्निङ भनेर भनेको छ ल धेरै धेरै स्वागत छ बाबाले माया गरेर मिठी बच्ची भनेर भन्नुभएको छ है त। हाम्रो बिके आदर्श गुरुङ व्रताजी होइसिन्छ बाबाको सेवादारी पाण्डव सेना पोखरादेखि बाबाले प्यारले लेखिसिन्छ ओम शान्ति बाबा भनेर ओम शान्ति र हजुरै अनि गुड मर्निङ भनेर लेखिएको छ गुड मर्निङ धेरै स्वागत छ है र धेरै धेरै धन्यवाद छ बाबाको विशेष सेवाको लागि हजुरहरू एकदम एक्टिभली बाबाको पाण्डव सेना भइबक्सिन्छ। कति त बुढातुढा भएका छौँ है हजुरहरूकै आशा छ बाबालाई धेरै है बाबाको मायालु बच्चो होइसिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति लभ बाबा लभली बाबा अनि गुड मर्निङ रहेछ ल मायालु बच्चीले बाबासँग लभको कुरा गरेको कस्तो राम्रो भयो है धेरै बधाई छ। हाम्रो सङ्गम श्रेष्ठ भ्राताजी लेखिसिन्छ ओम शान्ति मेरो बाबा भनेर लेखिसकेको छ ओम शान्ति ल धेरै धेरै स्वागत छ है त। अच्छा हाम्रो यहाँ कल्पना श्रेष्ठ बहिनी होइसिन्छ फ्रम यता तनहुँदेखि बाबालाई प्यारले लेखिसिन्छ मेरा बाबा प्यारा बाबा अनि मीठा मीठा बाबा सदा दिल से प्यार करने वाला बाबा हुनुहुन्छ ओम शान्ति भनेर भनेको छ ल धेरै धेरै धन्यवाद छ बाबाले दिलैदेखि प्यार गरिरहनु भएको छ सुन्दर फिलिङ्स रहेको छ। र हाम्रो यहाँ कलाकार बच्चो पनि आइबक्सेको छ फ्रम इटहरी नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ मेरा बाबा अनि मेरा साथी ओम शान्ति भनेर भनेको छ ल कस्तो राम्रो साथी भेटेछ हजुरलाई त हो कङ्ग्रेचुलेसन अनि गुड मर्निङ बाबा भनेर लेखिसकेको छ है त। बहुत लभली साथी भेटाइबक्सेको छ हजुर त्यही कारणले लभली देख्दछौँ हामीले हेर्दाखेरि पनि हजुरलाई किन त भन्दाखेरि यस्तो लभली साथी पाएपछि हजुरलाई बहुत भनौँ न फुरुङ्ग मन छ त्यस अनुसार सकल छ भइहाल्दछ बाबाले भन्नुहुन्छ है त हाम्रो कलाकार बच्चुलाई है त। हाम्रो इन्द्रकला आचार्य बहिनी होइसिन्छ फ्रम यता दुलीगाउँ तनहुँदेखि बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति मेरो दिलको ढुकढुकी दिलाराम बाबा भनेर भनेको छ अनि गुड मर्निङ सम्पूर्ण ब्राह्मण परिवारमा शुभ अमृत बेला भनेर भनेको छ ल धेरै धन्यवाद छ धेरै स्वागत छ। हाम्रो इन्द्रकला आचार्य बहिनी होइसिन्छ इन्द्र सभामा आइबक्सेको छ र यो इन्द्रजितहरू सभा इन्द्र सभा रहेको छ ल धेरै धेरै धन्यवाद र स्वागत छ है त। हाम्रो यहाँ अस्मिता गुरुङ बच्ची होइसिन्छ बाबाको प्यारी बच्ची टुडेस मुरली सुन्न आइबक्सेको छ धेरै स्वागत छ सुन्ने र सुनाउने सेवा हुन्छ बाबाको डबल टिचर बच्ची पनि होइबक्सिन्छ फ्रम पोखरादेखि बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति गुड मर्निङ बाबा भनेर ल गुड मर्निङ धेरै स्वागत छ बाबाले माया गरेर बोलाउनु भएको छ है त बोलाउनु भयो। प्रणव आदमी आए हैं बाबा को लिखे आप ओम शान्ति बाबा ओम शान्ति जी स्वागत है हाम्रो कमला रहे पनि आइबक्सेको छ बाबाको लाडली बच्ची फ्रम यता रौतहरदेखि बाबालाई प्यारले लेखिसिन्छ मेरा बाबा ओम शान्ति गुड मर्निङ ह्याप्पी सद्गुरुबार अल डिभाइन फ्यामिली थ्याङ्क्स बाबा भनेर भनिबक्सेको छ ल धेरै धन्यवाद छ हजुर भोग प्रसाद पनि साथैमा हो ल धेरै धन्यवाद छ हजुरलाई स्वागत छ। र हाम्रो यहाँ
दुर्गा लुइटेल सिस्टर पनि आइबक्सेको छ फ्रम यता झापादेखि बाबालाई प्यारले लेखिसिन्छ मेरा बाबा मिठा मिठा बाबा ओम शान्ति गुड मर्निङ भनेर भनिबक्सेको छ। ल बाबासँग बहुत मिठो कुराकानी मिठा बाबा भनेपछि मिठो त सुरु भइरहेको छ, चलिरहेको छ। मिठास है, मुखमा पानी नै आगे आएन मिठासले बाबाले भन्नुहुन्छ है त अच्छा हाम्रो भूमिकला चचाङ्गेपन बाबाको सेवादारी पछि आइबक्सेको छ फ्रम यता पोखरादेखि बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति अनि गुड मर्निङ बाबाजी भनेर नमस्कार भनेर लेखिसकेको छ। ल धेरै धेरै स्वागत छ है त। बाबाको धेरै राम्रो सेवाको लागि धेरै धेरै धन्यवाद छ। हामी सबैको साटो नै सेवा गरिबक्सेको छ। र हाम्रो यहाँ रेडम श्रेष्ठ बहिनी भइसिन्छ फ्रम यता तनहुँदेखि बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति बाबा अनि गुड मर्निङ प्यारा बाबा गुड मर्निङ दाजु भनेर लेखिसकेको छ। अनि राम्रो कर्म गरेर विकर्मलाई विनाश गर्नु छ भनेर भनिसकेको छ। ल धेरै धेरै धन्यवाद छ, बहुत सुन्दर पोइन्ट छ। राम्रो कर्म गरेपछि बाबाले बताउनु भए अनुसार शुद्ध सत्कर्म हुन्छ होइन। अर्थ यो ज्ञानको अर्थ यो लाग्दछ र रियली नै त्यही हो। बाबाले पनि बताउनुहुन्छ कहिले विकर्म हुन्छ अथवा केही नराम्रो भयो भने यस्तो भइगएछ भनेर त्यही चलाइरह्यो भने त्यही मन चलिरहन्छ, हाम्रो रनिङ भइरहन्छ। अब त्यसबाट केही फाइदा हुँदैन, त्यसलाई छोडिदिने राम्रो कर्म गरिरहने बाबाको यादमा अटोमेटिक अरू कुरा नराम्रो स्वत चल्दैन। स्वत बाबाले बताउनुहुन्छ स्वत सिस्टममा हुनुपर्दछ बाबाको। ल धेरै धन्यवाद छ सुन्दर ज्ञानको पोइन्टको लागि हाम्रो रेडम बहिनीलाई है त। हाम्रो उषा भट्टराई बहिनी पनि आइबक्सेको छ। ल यता धरानबाट हो है। ल धेरै स्वागत छ, बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति मेरो प्यारो बाबा अनि ओम शान्ति गुड मर्निङ भनेर लेखिसकेको छ है। ल धेरै स्वागत छ हाम्रो उषा बहिनीलाई है। बाबाले धेरै माया गरेर मिठी बच्ची भनेर भन्नुहुन्छ है। हाम्रो लक्ष्मी ठकुरी माई साहेब भइसिन्छ फ्रम भक्तपुर नेपालदेखि बाबाले प्यारले लेखिबक्सिन्छ ओम शान्ति मेरो बाबा अनि गुड मर्निङ शुद्ध सङ्कल्पको खजाना जम्मा भयो भने व्यर्थ सङ्कल्पमा समय जाँदैन भनेको स्यासला धेरै धन्यवाद छ है। यही धेरै सुन्दर बाबाको ज्ञानको पोइन्ट बताइबक्सेको छ र यथार्थ अनुभवको कुरा पनि हो यो। र शुद्ध सङ्कल्प सधैँ होइन गर्न आउँछ नि, सबैलाई आउँछ, कोही एक दुईजना नयाँलाई नआउन सक्दछ। र शुद्ध सङ्कल्प शुद्ध जो अहिले कर्मको कुरा पनि आयो हाम्रो यहाँ अगाडि नै सत्कर्म गरेपछि अरू दुष्कर्म स्वत हुँदैन नि। बाबाले सही ट्र्याकमा होइन, ट्र्याकमा बसेपछि हेर्नु ट्रेनको कुरा पनि बाबाले उदाहरण दिनुहुन्छ। ट्रेनलाई होइन लिकमा राखेर चलाइरहेछ भने लिकमै गइराखेको हुन्छ होइन, लिकबाट बाहिर रह्यो भने के छ स्वत गडबड हुन्छ। त्यही सत्कर्म र अब विकर्मलाई जान्नु पर्दछ होइन, बुझ्नु भन्ने पर्दछ। यसमा अब यो गहिरो अभ्यासबाट बाबाले स्वत गराउनुहुन्छ, स्वत हुने कुरा हो। नयाँ सिक्नेको लागि बताएको हजुरहरू अनुभवी भइसिन्छ। हाम्रो तेज दाजुले लेखिबक्सिन्छ बाबा हजुर म आत्माको श्रीमाथि हुनुहुन्छ भनेर भनेको स्यासल धेरै धन्यवाद छ। म आत्मा म सधैँ बापदादाको छत्रछाया मुनि चलिरहेको छु र पलिरहेको छु बाबा भनेर भनेको स्यासल तेज दाजुले फ्रम पोखरादेखि। ल धेरै धन्यवाद छ दाजु र सबैलाई यो प्रेरणा मिलोस् नयाँलाई र सबैले यो अभ्यास गरिबक्स नै छ है त। र हाम्रो यहाँ अमृता पाण्डे बहिनी पनि आइबक्सेको छ फ्रम काठमाडौँ थानकोटदेखि बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति मेरा बाबा अनि मिठा मिठा स्विट लभली दिलका दिलाराम शिव बाबा अनि गुड मर्निङ बाबा भनेर लेखिसकेको छ। ल गुड मर्निङ। ल धेरै धेरै स्वागत छ है। बाबाले मिठी बच्ची भनेर भनेको छ ज्ञान अमृत पिउने र पिउलाउने सुरु भएको छ है त। हाम्रो यहाँ काशी गुरुङ बच्ची पनि आइबक्सेको छ बाबाको लागि बच्ची फ्रम यता हिरोइन बच्ची फ्रम लमजुङदेखि है त लमजुङ सुन्दर बजारदेखि भइसिन्छ बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति गुड मर्निङ बाबा भनेर गुड मर्निङ। ल धेरै स्वागत छ, बाबाले माया गरेर बोलाउनु भएको छ है त। हाम्रो राज बस्ने सर भइसिन्छ यता इटहरी नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ बाबा ओम शान्ति ओम शान्ति ओम शान्ति मैं 3 बार ओम शान्ति जरूर कहता हूँ क्योंकि अब विश्व में शांति लानी है इसीलिए मैं लिखता हूँ। अनि मेरा बाबा मीठा प्यारा प्यारा बाबा लभ यू आई लभ यू बाबा है। अनि स्वीट लभली बाबा गुड मर्निङ अनि बाबा ओम शान्ति गुड मर्निङ हजुर भनेर भनेको छ। ल धेरै धेरै धन्यवाद छ है। बाबाले प्यारले बाबासँग कमाल भएको छ
र हाम्रो यहाँ प्रेम प्रसाद दाजु हैसिन्छ फ्रम यता चितवनदेखि बाबालाई प्यारले लेखिसिन्छ कृष्णपुरदेखि बाबा गुड मर्निङ है। अनि ओम शान्ति मेरो दो स्वरूप पूज्य और सम्पूर्ण फरिश्ता स्वरूप देखते खुश रहता हूँ भनेर भनिरहेको छ। ल धेरै धन्यवाद छ दाजु है त है दाजुले पनि एकदम बाबाको सही हामी अनुभव होइन एउटा पूज्य स्वरूप अनि देवी देवता र अर्को फरिश्ता स्वरूप जो छ बाबासँग हामी लाइटको शरीरमा जो उड्दछौँ होइन दाजुले त्यही भनिबक्सेको छ। सबैजनाले यो अभ्यास गरिबक्सेको होला है भिन्न भिन्न तरिकाले बाबाको यादको भिन्न भिन्न तरिका हो। बाबाले यहीँ हजुरहरूबाटै एक आपसमा सेयर भइरहेको छ र हामी सबैलाई सेयर भएको छ। ल धेरै धन्यवाद छ दाजु है त। हाम्रो खुसी बस्ने बच्चु आइबक्सेको छ बाबाको लाली बच्ची सानी बच्ची यता इटरीदेखि बाबालाई प्यारले लेखिन्छ। बाबा ओम शान्ति गुड मर्निङ भनेर ल गुड मर्निङ धेरै स्वागत छ। बाबाले माइकले बोलाउनुहुन्छ है त धेरै स्वागत गर्नुहुन्छ बाबाले। अनि हाम्रो विमला पौडेल बहिनी पनि आइबक्सेको छ टाढीबाट बाबाले प्यारले लेखिन्छ ओम शान्ति बाबा जी भनेर अनि गुड मर्निङ बाबा भनेर गुड मर्निङ ल धेरै स्वागत छ बाबाले प्याली बच्ची भन्नुभयो है त। र हाम्रो नुनु नाना बच्चु पनि आइबक्सेको छ पोखरादेखि बाबालाई प्यारले लेखिन्छ ओम शान्ति गुड मर्निङ शुक्रिया बाबा भनेर है त। हाम्रो नुनु नाना बच्चुले ल धेरै स्वागत छ बाबाले प्यार गरेर बेटी बच्ची भन्नुभयो है। हाम्रो होम खत्री व्रताजी लेखिबक्सिन्छ थानकोट काठमाडौँ नेपालदेखि म शान्त स्वरूप आत्मा हुँ मेरो स्वधर्म शान्ति प्रेम खुसी आनन्द पवित्रता सहनशीलता नम्रता धैर्यता सधैँ खुसीमा रमाउने बाबाले जीवन जिउने कला सिकाउनु भएको छ। धेरै खुसी लाग्छ सर भनेर भनिरहेको छ बाबालाई है त बाबा नै सर हुनुहुन्छ ल धेरै धेरै धन्यवाद छ है त बाबासँग बाबा सर पनि खुसी हुनुभयो है नेपालीमा शिक्षक भनिन्छ नि होइन बाबालाई ल धेरै धन्यवाद छ है त अच्छा बाबा खुस होते भन्नु नि बाबाले खुसी हुनुभयो धेरै बाबा दादा। हाम्रो चेत थापा मगर भइबक्सिन्छ बाबालाई प्यारले लेखिबक्स्या छ शान्ति गुड मर्निङ भनेर गुड मर्निङ धेरै स्वागत छ हजुर। र हाम्रो यहाँ ललित कुमार थापा दाजु हैसिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिन्छ ओम शान्ति आत्माको पिता शिव बाबा नि गुड मर्निङ हजुर भनेर भनेको छ दाजुले गुड मर्निङ धेरै धेरै स्वागत छ दाजु है त। र ह्याप्पी सद्गुरुबार। हाम्रो रिया बच्चुको पनि दर्शन पाइयो धेरै दिनमा कस्तो देख्न मन लागेको आफूलाई। ल धेरै धेरै स्वागत छ हाम्रो रिया बच्चुलाई डबल डान्सर होइसिन्छ फ्रम पोखरादेखि बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति बाबा भनेर है त। ओम शान्ति धेरै धेरै स्वागत छ बाबाले माया गरेर मिठी बच्चु भनेर भन्नुभएको छ है त। हाम्रो समिता गुरुङ बच्चु पनि आइबक्स्या छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति मिठा मिठा प्यारा बाबा नि गुड मर्निङ बाबाजी भनेर भनिबक्स्या छ हाम्रो समिता बच्चुले है त। बाबाले मिठी बच्चु भनेर भन्नुभएको छ है त। हाम्रो कृष्ण थापा मगर दाजु पनि आइबक्सेको छ यता फ्रम थर्प बजार तनहुँदेखि बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति मेरो मिठो प्यारो परमपिता शिव परमात्मा गुड मर्निङ शुक्रिया बाबा भनेर लेखिसकेको छ दाजुले। अनि थ्याङ्क यू बाबा नि शुभ प्रभात सबैलाई ओम शान्ति भनिबक्सेको छ दाजुले। ल धेरै धन्यवाद छ दाजु सेम टु हामी सबैको तर्फबाट हजुरलाई। र हाम्रो जमुना नेउपाने दिदीजी पनि आइबक्सेको छ फ्रम अस्ट्रेलियादेखि बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति बाबा भनेर ओम शान्ति दिदीजी। ल सबैलाई फेरि पनि स्वागत छ। अब हामी हिन्दी भाषाको मूल्य सुन्दैछौँ नाम यति नै छ र सधैँ जस्तै हामी हिन्दी भाषाको मूल्य सुन्दछौँ सदा जैसे हामी हिन्दी भाषाकै मूल्य सुन्थे हैं तिनी शेष बच्चु रिया बच्चु ल कस्तो राम्रो लाग्छ हजुर आउनुभयो आइबक्सेकोमा बहुत रमाइलो भयो है। अच्छा खुशी बस्नेत बच्चू आज 26 तारीख 11 महीने 2020 मीठे मीठे भाव बताते प्यार से मीठे बच्चे अपने कैरेक्टर्स सुधारने के लिए याद की यात्रा में रहना है। बाप की याद ही तुम्हें सदा सौभाग्यशाली बनाएगी बाबा ने बताया है। बाबाले के भन्नुभयो मिठी बच्चीलाई बताउनु भयो बाबाले रिया बच्चु चरित्र राम्रो छ हामी सबैको बाबाले सुधारिसक्नु भएको छ आफ्नो चरित्र हैन क्यारेक्टर इङ्ग्लिसमा छ सुधार्नको लागि यादको यात्रामा रहने हैन।
हामी कहिलेकाहीँ यताउता भाग्दछौँ कि बाबाले त्यही भन्नुहुन्छ निरन्तर गर्ने भन्नुहुन्छ है त याद की यात्रा में रहना है, बाप की यादी तुम्हें सदा सौभाग्यशाली बनाएगी। हामीलाई सौभाग्यशाली बाबाको यादबाट नै हामी बन्दछौँ है त। बाबा प्रश्न पूछते हैं दिल से प्यार से, अवस्था की परख किस समय होती है और अच्छी अवस्था किस कहेंगे है। अवस्था जो छ हाम्रो अवस्था अचल अडोलको कुरा गर्नुहुन्छ उहाँले सधैँ होइन, त्यो कति बेला चिनिन्छ बाबाले भन्नु, कति बेला थाहा लाग्दछ र राम्रो अवस्था कुन अवस्थालाई मान्न सकिन्छ बाबाले यसरी सोध्नुभएको छ है त। अच्छा उत्तर में बाबा बताते प्यार से, अवस्था की परख बीमारी की समय होती है बीमारी में भी खुशी बनी रहे और खुश मिजाज चेहरे से बाप सबको बाप की याद दिलाते रहो, यही है अच्छी अवस्था। बाबा ने बताया अगर खुद रोएंगे उदास होंगे तो दूसरों को खुश मिजाज कैसे बनाएंगे। तो कुछ भी हो जाए रोना नहीं है बाबा ने बताया। बाबाले फेरि रोना बन्द गर्नुभएको छ है त अवस्था अरू बेला त बाबा भन्छ नि होइन, बलियो बेला भएको बेला होइन, त्यसै पनि बाबा भनेर हाँसेको हो है त बाबाले के भन्नुहुन्छ होइन, दादीहरू हामीले देखेका छौँ नि बाबाको जो रथ होइन, उहाँहरू त्यस्तो अब अरूले हिँडाउनु पर्दछ त्यस्तो हुँदाखेरि पनि कति खुसीमा बाबाको यादमा होइन दृष्टि दिएर सबलाई शान्ति दिनुहुन्छ, सुख दिनुहुन्छ बाबाले। त्यस कारणले उहाँहरूलाई बुढो अवस्थामा पनि बाबाले त्यसरी बल दिएर होइन हामीलाई भनौँ न, हामीलाई सेवाको लागि राखिरहनु भएको छ रथहरू अरू भए उहिले गइसक्थे किनभने जसले राम्रोसँग याद गर्दछ त्यो धेरै बाँच्दछ बाबाले त्यो पनि देखाउनुहुन्छ त्यसलाई बाबाको सधैँ मद्दत मिलेको हुन्छ। यथार्थ कुरा त्यो हो, यथार्थ याद भनेको त्यसलाई भनिन्छ के। त्यस कारणले होइन अलिअलि जिउ दुख्यो म त भर्नलाई आज कस्तो कस्तो भयो यस्तो गरिहाल्ने होइन, त्यसो भयो भने के छ बाबालाई राम्रोसँग याद गर्न जानेकै रहेनछ यो पनि रहन कुरा छ क्या। त्यस कारणले बाबाले त्यो बेलामा अवस्था चिनिन्छ भन्नुहुन्छ उहाँले है त, देखिन्छ सही तरिकाले बाबालाई याद गरेका छ कि छैन। हाम्रो चिन्ताराज नेपाली दाजु पनि आइबसेको छ र इन्दिया नेपाली दिदीज्यू नि आइबसेको छ पनि यता कपिल वस्तुदेखि। ल धेरै धेरै स्वागत छ दाजु र दिदीज्यूलाई। अच्छा ओम शान्ति। दो अक्षर गाए जाते हैं, प्रिंसेस बच्चू बाबा ने प्यार से बताया, दो अक्षर गाए जाते हैं, दुर्भाग्यशाली और सौभाग्यशाली। सौभाग्य चला जाता है तो दुर्भाग्य कहा जाता है, स्त्री का पति मर जाता है तो वह भी दुर्भाग्य कहा जाता है बाबा ने बताया होइन। नेपालमा त अझ धेरै त्यस्तो हुन्छ होइन, कसैको लोग्ने अब उस्तैमा मऱ्यो भने चाँडै पोइ टोक्यो रहेछ भनेर भन्छन् लोकल भाषामा खाइदिए मेरा छोरालाई त्यस्तो भन्छन् सासु हजुरलाई त्यस कारणले बाबाले के भन्नुहुन्छ स्त्री का पति मर जाता है तो वो भी दुर्भाग्य कहा जाता है, अकेली हो जाती है अभी तुम जानते हो हम सदा के लिए सौभाग्यशाली बनते हैं तो वहाँ दुःख की बात नहीं है होइन। उहाँ त्यस्तो कसैले भन्न पाउँदैन स्वर्गमा, बाबाले त्यो भन्नुहुन्छ। ठिक छ, हामीले चाहिएको त्यही हो नि होइन। यहाँ त लालसान लगाइदिन्छन् मान्छेले होइन तो इसीलिए बाबा बताते प्यार से, मृत्यु का नाम नहीं होता है, विधवा नाम ही नहीं होता है बाबा ने बताया। विधवा को दुःख होता है ना, रोती रहती है बाबा ने बताया यहाँ त यस्तै पनि कति भइबक्सिन्छ होला हजुरहरू बाबाले बताउनुहुन्छ। तर अब बाबालाई पाएपछि त हामी त्यसै पनि अब छोडिदिन्छौँ होइन, एक्लै पनि ज्ञानमा चल्ने स्थिति हुन्छ कतिको होइन सबैलाई थाहा छँदैछ यहाँ पतिको पति मिलेपछि के छ अब होइन, अरू पति दुःख दिने पतिको काम हुँदैन त्यसपछि यो पनि त खेल्छ नि बाबाले बताउनुहुन्छ। ठिक छ, तो विधवा को दुःख होता है, अकेली होती है इसीलिए रोती रहती है बाबा ने बताया भल साधु संत है, ऐसा नहीं कि उन्हें कोही दुःख नहीं होता है होइन। साधुलाई त धेरै दुःख हुन्छ, उनीहरू हेर्दा विरक्तिएर होइन घरमा कहिल्यै सुख भएन होइन, कोही 1 दर्जन छोराछोरी जन्माएर गएको हुन्छ अनि उनीहरू कहाँ याद आउँदैन छोराछोरी, बहुत दुःखी हुन्छ तिनीहरू। बाबाले त्यही भन्नुहुन्छ, ऐसा नहीं कि उन्हें दुःख नहीं होता है, कोही पागलपन पर्दै बाबा ने बताया होइन। खरानी दल्नु भनेको होइन बौलन नसकेर त्यो मर्नुभन्दा बौलाउनु बेस भनेकै त्यो जोगीको जिन्दगीलाई बताइन्छ कि उनीहरू मर्न सकेन खरानी दलेर मान्छेलाई नौटङ्गी देखाउँछ। इसीलिए बाबा बताते प्यार से, बीमार रोगी भी होते हैं बाबा ने बताया यह है रोगी की दुनिया,
सतयुग है निरोगी वालों की दुनिया, तुम बच्चे अभी समझते हो। बाबाले बताया। प्रिन्सेस बच्चू, बाबाले मिठो मिठो कुरा गर्नुहुन्छ हजुरसँग, कस्तो राम्रो लाग्छ मलाई, सुनिरहन्छु। तो इसलिए बाबा बताते प्यार से हम भारत को फिर से श्रीमत पर निरोगी बनाते हैं। तो इस समय मनुष्य के कैरेक्टर बहुत खराब है बाबाले बताया। कति बिगड़ेका छन् मानिसहरू न, एकदम नराम्रो घटना घटाइदिन्छन्। अब कैरेक्टर सुधारने की भी जरूर डिपार्टमेंट होगी ना। तो स्कूलों में भी स्टूडेंट का रजिस्टर रखा जाता है, उनके कैरेक्टर्स का पता चलता है, इसीलिए बाबा ने भी रजिस्टर रखवाया था। और एक अपना रजिस्टर रखो, कैरेक्टर देखना है कि हम कोई भूल तो नहीं करते हैं। पहली बात तो बाप को याद करना है, बाबा ने बताया, उनसे ही तुम्हारा कैरेक्टर सुधरता है। आयु भी बड़ी होती है, बाबा ने बताया, एक की ही याद से। यह तो है ज्ञान रत्न, बाबा ने बताया, याद को रत्न नहीं कहा जाता है। लाडली बाबा बताते प्यार से, लाड प्यार दिदी हुए। कलाकार बच्चू, बाबाले राम्रो राम्रो कुरा गर्नुहुन्छ, म सुनेर बसेकी छु। याद से ही तुम्हारे कैरेक्टर सुधरते हैं, बाबा ने बताया। यह 84 जन्म का चक्र तुम्हारे सिवाय और कोई समझा न सके, इस पर ही समझाना है। विष्णु और ब्रह्मा शंकर के तो कैरेक्टर नहीं कहेंगे, बाबा ने बताया। तुम बच्चे जानते हो ब्रह्मा और विष्णु का आपस में क्या कनेक्शन है। बाबाले शंकर को केही चरित्रको कुरा छैन भन्नुहुन्छ बाबाले। विष्णु के 2 रूप है, यहाँ लक्ष्मी नारायण, वही फिर 84 जन्म लेते हैं। थैंक्स लाडलू बाबा, आपने बहुत अच्छी बात बताया। यह प्रिंसेस बच्चू बहुत अच्छा मानती है। 84 जन्म में आप ही पूजे और आप ही पुजारी बनते हैं। प्रजापिता ब्रह्मा तो जरूर यहाँ ही चाहिए ना, सारांतन में चाहिए, बहुत करके इनमें ही मुझते हैं। ब्रह्मा तो है ही पतित पावन, बाप का रथ, और कहते भी है दूर देश का रहने वाला, आया देश पर आए, पावन दुनिया बनाने वाला पतित पावन एक ही बाप है। बाप पतित दुनिया में ही आया है। थैंक्स बाबा, वेलकम आपको। यह अस्मिता बच्चू बहुत स्वागत करती है आपको। राम्रो छ हैन अस्मिता बच्चू, टुडेस मुरली बहुत स्वीट। पति दुनिया में एक भी पावन नहीं हो सकता, और अभी तुम बच्चों ने समझा है कि 84 जन्म हम कैसे लेते हैं। तो कोई तो लेते होंगे ना, जो पहले पहले आते होंगे सतयुग में, उनके ही 84 जन्म होंगे, और सतयुग में देवी देवता ही आते हैं। मनुष्यों का जरा भी यह ख्याल नहीं चलता, बाबा ने बताया। 84 जन्म कौन लेंगे, समझ की बात है ना। पुनर्जन्म तो सब मानते हैं, बाबा ने बताया। है ना, पुनर्जन्म त सबैलाई मान्छन् नि मानिसहरूले, है बाबाले भन्नुहुन्छ। तो मीठी मीठी बाबा मीठी मीठी बातें बताते प्यार से। 84 पुनर्जन्म हुए, यह बड़ी युक्ति से समझाना है। 84 जन्म तो सभी नहीं लेंगे ना, एक साथ सब थोड़े आएंगे और शरीर छोड़ेंगे। भगवान बाचा भी है कि तुम अपने जन्म को नहीं जानते हो, भगवान ही बैठ समझाते हैं। थैंक्स लालू बाबा, आपने बहुत अच्छी बात समझाया। यह रिया बच्चों भी बहुत अच्छा मानती है आपको। ठीक है, इसीलिए डांस भी करती है, वो सबको खुश कर देती है। है राम्रो कुरा गर्नुहुन्छ रिया बच्चु बाबाले। बाबाले भन्नुहुन्छ म भगवानले नै बसेर सम्झाइरहेको छु, है मानिसले सम्झाएको जस्तो लाग्ला कोही कोहीलाई। फेरि त्यही कारणले नयाँ नयाँ अब लाइभमा होइन को हुनुहुन्छ सब सुन्नेलाई बताउनु पऱ्यो, है ठीक छ। तुम आत्मा 84 जन्म लेती हो, यह 84 की कहानी बाप तुम बच्चों को बैठा भी सुनाते हैं। तो यह भी एक पढ़ाई है, बाबा ने बताया। 84 का चक्र तो जानना बहुत सहज है, दूसरे धर्म वाले इन बातों को समझेंगे नहीं। तुम्हारे में भी कोई सभी 84 जन्म नहीं लेते हैं, सभी के 84 जन्म हो तो सब इकट्ठे आ जाए। यह भी नहीं होता है, बाबा ने बताया। सारा मदार पढ़ाई और याद पर है, इसमें भी नंबर 1 है याद, बाबा ने बताया। डिफिकल्ट सब्जेक्ट पर मार्क्स जास्ती मिलती है, बाबा ने बताया। तो उनका प्रभाव भी होता है। उत्तम, मध्यम और कनिष्ठ सब्जेक्ट होती है ना, इनमें है 2 मुख्य बात, बाबा ने बताया। बाप कहते मुझे याद करो तो संपूर्ण निर्विकारी बन जाएंगे और फिर विजय माला में पिरो जाएंगे। यह है ही रेस, बाबा ने बताया है। स्कुलमा कलेजमा पनि होइन, हाम्रो अस्मिता बच्चालाई थाहा छ यस्तो कुराहरू।
हाम्रो प्रिन्सेस बच्चु धेरैजनालाई थाहा छ हजुरहरूलाई होइन। स्कुलमा पनि डिफिकल्ट सब्जेक्टमा ज्यादा नम्बर मिल्छ उहाँले बताउनुहुन्छ। र यहाँ के छ याद बाबाको सब्जेक्टमा जो छ याद होइन 4वटा सब्जेक्ट छ यसमा। याद मुख्य डिफिकल्ट छ किन मन भन्ने कुरो एक ठाउँमा राख्न त्यति सजिलो छैन। मान्छेलाई भनेर कुरा गर्न सजिलो छ 1 घन्टा भाषण गर्न सजिलो छ होइन। प्रसाद बनाएको बसेर मिठो मानेर खान सजिलो छ पकाउन पनि सजिलो छ किनभने पकाउन राम्रो चिज पकाउँदैछु भनेर पकाउन पनि राम्रो लाग्दछ के छ बाबालाई याद गर्नु होइन मन एक ठाउँमा राखेर निरन्तर आहा बाबा हजुरले मलाई कति सुख शान्ति आनन्द दिइरहनु भएको छ। हजुरको सुख शान्ति आनन्दको शक्तिमा आत्मामा प्रविष्ट भइरहेको छ। यसलाई यथार्थ याद भनिन्छ। यसरी मनले फिलिङ्स गर्दै होइन यथार्थ फिलिङ्स होइन। अब नजानेसम्म बाबाले भन्नुहुन्छ नयाँले होइन अलिअलि 1 सेकेन्ड त फिल भएको हुन्छ नि त्यसै त बाबाको कोही बनेको हुँदैन। 1 सेकेन्डलाई बढाउने 2 सेकेन्ड 2 सेकेन्ड गर्दै 3 सेकेन्ड गर्दै 5 सेकेन्ड हुँदै 1 मिनट यसरी बस्ने अभ्यास गर्ने हुँदै गर्दा 5 मिनट त्यसपछि आहा 5 मिनटमा कति आनन्द फिल हुन्छ होइन। 5 मिनट मात्रै चार्ज हुन सक्यो भने दिनभरि लगभग आधा दिन जति त शान्तिमा बिताउन सकिन्छ। यस्तो मसिनो कुरा हो बाबाको। त्यही कारणले के छ यादमा यसै गरी बढाउने र यो सब्जेक्टमा नै हामी अगाडि जानु छ जसबाट उच्च पद पनि प्राप्त हुन्छ भने अहिले पनि निरोगी बनेमा आहा कस्तो राम्रो जिन्दगी बाबा हजुरले मलाई धेरै सुन्दर जीवन दिनुभयो सुखमय जीवन दिनुभयो शान्तिमय जीवन दिनुभयो प्यारले भरिएको जीवन मेरो बनाइदिनु भएको छ। म त कति दुःखी थिएँ रोइरहेको थिएँ बाबा भनेर बाबासँग यथार्थ प्यारले कुराकानी पनि हुन्छ त्यसपछि होइन। बाबाले त्यही भन्नुहुन्छ। त्यस कारणले याद सब्जेक्टमा ज्यादा नम्बर मिल्दछ बाँधेलियाहरू। त्यही कारणले बाबाले बताउनुहुन्छ प्यारले धेरै रुन्छन् र उनीहरूले धेरै नम्बर पाउँछन् र उच्चपद पनि उहाँहरूले नै पाउनुहुन्छ भन्नुहुन्छ बाबाले है तो इसीलिए बाबा ने बताया बाप कहते मुझे याद करो तो संपूर्ण निर्विकारी बन जाएंगे और फिर विजय माला में पिरोए जाएंगे। यह है ही रेस और पहले तो खुद को देखना है कि मैं कहाँ तक धारणा करता हूँ कितना याद करता हूँ मेरे कैरेक्टर कैसे है। अगर मेरे में ही रोने की आदत है तो दूसरों को खुश मिजाज कैसे बना सकता हूँ है। कलाकार बच्चु बाबाको यादमा रुन मिल्छ है बाबाले बताउनुहुन्छ। अरू मान्छेको यादमा नरुने हुनुहुन्छ हालै है। तो बाबा कहते जो रोते हैं सो खोते हैं कुछ भी हो जाए लेकिन रोने की दरकार नहीं है बाबाले बताए है। बाबाले रोने सम्बन्धी नै बताउनु भएको छ। धेरै हजुरहरू कतिजना रोने हुनुहुन्छ कि अथवा यसमा भइपक्षिन्न कोही 1-2 जना त्यस्तो अब ज्ञानमा नयाँ अलिकति कच्ची अवस्था भयो भने रुने स्थिति हुन सक्दछ होइन। बाबाले त्यसमा त्यसै त भन्नुहुन्न। हाम्रो कविता घिमिरे पाण्डे बहिनी आएको छ आशा बुटोलदेखि ल धेरै स्वागत छ। बाबाले मिठी बच्ची भन्नुभएको छ र कृष्ण प्रसाद अधिकारी पनि आएको छ आशा हजुरलाई ल धेरै स्वागत छ है त। तो इसीलिए बाबा बताते प्यार से बाबा कहते जो रोते हैं सो खोते हैं इसीलिए रोने की कुछ भी दरकार नहीं है। बीमारी में भी खुशी से इतना तो कह सकते हो अपने को आत्मा समझकर बाप को याद करो है। बिमारीमा पनि खुसी रहन सक्दछौँ भने सधैँ खुसी रहन सक्यौँ भने बिमारी नै आउँदैन है। बिमारी लगभग आउँदैन सजिलोसँग हामी पास हुन्छौँ। सधैँ खुसी रहन सकियो भने दिनमा भने नि राम्रोसँग हाँस्न आउँछ नि होइन। हाँस्नलाई मेहनत गर्न पर्ने होइन। फलानु हाँस्दै थियो भने त्यति मात्रै हाँस्ने होइन त्यतिले पुग्दैन कि डोज हामीलाई होइन। यो पनि खुराक होइन। हामी खुराक खान्छौँ नि खाना अब भात रोटी भनौँ सब्जी त खाने चलन छ चटनी पनि मिसाउने अझै होइन। त्यस्तै के छ खुसी भनेको जिन्दगीको मुख्य चटनी हो। त्यस कारणले खुसीमा दिनमा हामीले राम्रोसँग दिल खोलेर होइन 50-60 पल्ट हाँस्न सकियो भने हाम्रो होइन पुरा ब्लड सर्कुलेसन ठिक हुन्छ शरीरको सबतिर राम्रो ऊर्जा जान्छ र हाम्रो पाचन प्रणाली पनि सुदृढ हुन्छ। हामी प्र्याक्टिकल्लीमा आफै अनुभवी छौँ। ग्यास्ट्रिक बिमारी हाम्रो कहिल्यै निको नहुने अवस्था थियो। यो कहीँ गएर हस्पिटलले ठिक गरेका थिएन कि कुनै पनि दबाईले खाएसम्म ठिक हुने एकपल्ट मात्रै छुट्यो भने फेरि ग्यास्ट्रिकले पेलिहाल्ने त्यस्तो अवस्था थियो। तर बाबाको यादबाट केही पनि छैन अहिले बिमार टोटल निरोगी बाबाले बनाउनु भएको छ। त्यस कारणले यादको सही अवस्था हुनुपर्दछ र जो हामी सधैँ बताउँछौँ बाबाले पनि बताउनुहुन्छ याद डिफिकल्ट सब्जेक्ट पर्दछ र यसमा ज्यादा मार्क्स मिल्दछ। किन मिल्छ यादबाट संसारका सारा मानिसहरूलाई सुख शान्ति आनन्दको भाइब्रेसन जो बाबाले दिनुहुन्छ त्यो हामीबाट पनि जाँदछ।
प्लस पोइन्ट भगवान्ले दिएको त्यो शक्ति अरूले पनि पाए होइन, सबैले। उनीहरू पनि भगवान्लाई थ्याङ्क्स भन्दछन्, त्यो दुआ हामीलाई मिल्दछ। हाम्रो अझै उच्च अवस्था हुन्छ, त्यो दुआले हामीलाई निरोगी है, जुन दबाईले काम गर्दैन। दबाईले गर्ने काम भने पनि त कति पर्सेन्ट हुन्छ, 40% हुन्छ क्या दबाईको काम भनेको। ज्यादा इफेक्ट हाम्रो मनको नै पर्दछ भनेको होइन। रोगी मान्छेलाई हस्पिटल लानुहुन्छ, हस्पिटल जाँदाखेरि के हुन्छ भन्दाखेरि अब रोगी मान्छे म मर्ने भए खत्तम भयो भने लौ न मलाई अब खत्तम भयो भनेर त्यसरी मनमा नेगेटिभ सङ्कल्प चलाइरहन्छ, पीडित भइरहन्छ। जब हस्पिटल लान सुरु गर्ने त मलाई ठिक हुने ठाउँमा लाँदैछ भनेर उसको मन ठिक हुँदै जान्छ, मनको असर ज्यादा पर्दछ। अनि जान्छ हस्पिटलमा सही ठाउँमा, त्यहाँ त राम्रोसँग सुताउँछन्, बसाउँछन्, सबले प्यार गर्छन् होइन। त्यसो भएपछि के हुन्छ, उनीहरूको प्यारको भाइब्रेसन्स होइन, त्यहाँ के छ सिकाएको हुन्छ, प्यारले पालन दिन सिकाएको हुन्छ। नर्स सबैलाई थाहा छ नि बिमारीलाई। त्यसरी के छ, उनीहरूको राम्रो भाइब्रेसन्स पनि क्याच गर्दछ, उसको मन पनि ठिक हुन्छ। दबाईको काम भनेको 40% मात्रै हुन्छ। त्यस कारणले यो साइन्सबाट प्रुभ भएको कुराहरू है। त्यस कारणले दबाईकै भर पर्ने होइन, सबैभन्दा पहिला मनलाई ठिक गर्ने बाबाले बताउनु, जो यथार्थ अवस्थाले हामी सबै अनुभव गरेका छौँ र नयाँलाई सिकाउने कुराहरू हो। तो इसीलिए बाबा ने बताया रोने की दरकार नहीं है, खुशी चाहिँ इतना तो कह सकते हो भनेको आत्मा समझकर भावको याद गरौँ होइन। खुसीमा रहन सक्यौँ भने बिमारी हुने स्थिति कम रहन्छ र केही गरी बिमारी भइहाल्न सकिन्छ। अब अहिले तम प्रधान वायुमण्डल छ, यो पनि एउटा कुरा छ। र खुसी रहन जान्यौँ छिटो भने छिटो निको हुन्छ बिमारी हाम्रो, फेरि त्यो पनि कुरा छ होइन। हाम्रो तुलसी छेत्री बच्चु होइन, अहिले बिमारी लागेको थियो त हस्पिटलमा, मैले भिडियो कल गरेको थिएँ, पुरा उहाँ हाँसेर खुसी भइबस्नु थियो, हेरेको छिटै निकै भयो त, निको भएर उहाँ आइबक्सेको थियो। त्यस कारणले बिमारीको असर एकदम कम पर्दछ। यो खुसी रहन सकियो भनेपछि त्यसले छिटो काम गर्दछ के। तो इसीलिए बाबा बताते प्यार से बीमारी में भी अवस्था की परख होती है, तकलीफ में थोड़ा कुड़कने की आवाज़ भल निकलती है, परंतु अपने को आत्मा समझकर बाप को याद करना है। बाप ने पैगाम दिया है, पैगंबर मैसेंजर एक शिव बाबा है। थैंक्स लालू बाबा, आप बहुत अच्छे हो, यह प्रिंसेस बच्चू बहुत अच्छा मानती है आपको, दूसरा कोई है नहीं। बाकी जो भी सुनाते हैं सारी भक्ति मार्ग की बातें सुनाते हैं। इस दुनिया की जो भी चीज़ें हैं सब विनाशी है, बाबा ने बताया। अभी तुमको वहाँ ले जाते हैं जहाँ टूट फूट नहीं है, बाबा ने बताया। वहाँ तो चीज़ें भी ऐसी अच्छी बनेगी जो टूटने का नाम ही नहीं होगा, बाबा ने बताया। यहाँ साइंस से कितनी चीज़ें बनती है, वहाँ भी तो साइंस जरूर होगी, क्योंकि तुम्हारे लिए बहुत सुख चाहिए। बाप कहते तुम बच्चों को कुछ भी पता नहीं था, भक्ति मार्ग कब शुरू हुआ और कितना तुमने दुख देखा, यह सब बातें अभी तुम्हारी बुद्धि में है। देवताओं को कहा ही जाता है सर्वगुण संपन्न, सौरकला संपन्न, संपूर्ण निर्विकारी। फिर वो कलाएं कैसे कम हुई, अभी तो कोई कला है ही नहीं है। तो चंद्रमा की भी धीरे धीरे कला कम होती जाती है ना। यह है एग्जाम्पल। बाबा बताते प्यार से, तुम बच्चे जानते हो, गलाकाल बच्चू बाबाले भन्नुहुन्छ हजुरलाई के जानी बक्सिन्छ, हजुरले तुम बच्चे जानते हो भन्नुहुन्छ, के जानी बक्सिन्छ हजुरले त्यस्तो भन्न मन लागेको छ कि छैन। तुम बच्चे जानते हो यह दुनिया भी पहले नहीं है, तो हर चीज़ सत्य प्रधान और फर्स्ट क्लास अच्छी होती है, बाबा ने बताया। फिर पुरानी होती ही कलाएं कम होती जाती है और सर्वगुण संपन्न यह लक्ष्मी नारायण है ना। अभी बाप तुमको सच्ची सच्ची सत्यनारायण की कथा सुना रहे हैं। अभी है रात फिर दिन होता है, तुम संपूर्ण बनते हो तो तुम्हारे लिए फिर सृष्टि भी ऐसी ही चाहिए ना। 5 तत्व भी सत्व प्रधान और सौर कला संपूर्ण बन जाते हैं, तो इसीलिए शरीर भी तुम्हारे नेचुरल ब्यूटीफुल होते हैं, बाबा ने बताया है। तो सत्व प्रधान होते हैं ना, यह सारी दुनिया सौर कला संपूर्ण बन जाती है। अभी तो कोई कला नहीं है। जो भी बड़े से बड़े लोग हैं अथवा महात्मा आदि है, यह बाप की नॉलेज उनकी तकदीर में ही नहीं है, बाबा ने बताया। उनको अपना ही घमंड है, बहुत करके ही गरीबों की तकदीर में है, बाबा ने बताया। कोई कह दे इतना उच्च बाप है, उनको तो कोई बड़े राजा अथवा पवित्र ऋषि आदि के तन में आना चाहिए। पवित्र होते ही सन्यासी, बाबा ने बताया। पवित्र कन्या के तन में आए बाप बैठ समझाते हैं। थैंक्स लालू बाबा, आपने बहुत अच्छा कर दिया है। अब यस्तो मानिसहरूले भन्छन् दे बाबालाई होइन, कोही कहिले होइन,
अलि राजा ठुलो ठुलो पोजिसनवालाको होइन शरीरमा आएको भए हुन्थ्यो होइन। भगवान् त्यसरी आएको भए अरूले गरिबले होइन सब गरिबले कहाँबाट चान्स पाउनु होइन। कस्तो तनमा आउनुहुन्छ बाबाले, दादीलाई देखिरहेका छौँ हामीले, ब्रह्मा बाबालाई देखिरहेका छौँ होइन। बहुत साधारण भगवान् हो भन्न पनि कस्तो लाग्दछ भने अब त्यस्तो तनमा आएर बाबाले हामी सबले चान्स लिएका छौँ। त्यस कारणले बाबा साधारण र गरिबलाई माया गर्नुहुन्छ, अर्थात् जो तल परेको छ दुःख पाएको छ होइन। हजुरहरूले त्यही कारणले चान्स पाएको छ सबैजनाले नत्र हजुरहरूलाई के छ यस संसारमा महिला भनेर पुरुषहरूले बहुत हेपेका थिए त्यस कारणले बाबाले के गर्नुहुन्छ होइन इन्चार्ज बनाउनु भएको छ। अहिले भविष्यको महारानी महाराजा बनाउनको लागि आश्रमको इन्चार्ज बनाउनु भएको छ सबलाई, बहिनीहरूलाई बाबाले बताउनु त्यही कारणले बहिनी मान्छेलाई मुरली पढ्ने पनि भएसम्म बहिनी मान्छेलाई बाबाले बताउनु भएको छ। 5 वर्षको छ उसलाई मद्दत गरेर पढ्न लगाउनुहुन्छ अहिले, त्यसमा नै हाम्रो उच्च भाग्य बन्दछ। त्यस कारणले यहाँ नभएकै अवस्था मात्रै चलाउने हो र ज्ञान कलश सब हजुरहरूकै शिरमाथि बाबाले राखिदिनु भएको छ। किन हजुरहरूबाट नै एक एक राम्रो सम्हाल हुन्छ भनेर बाबालाई थाहा छ र एक एकको सम्हाल पनि हुन्छ, भाग्य पनि बन्छ, सारा कुरो यसैमा समाइएको छ। तो इसीलिए बाबा बताते प्यार से बहुत करके गरीबों की तकदीर में है, कोई कहते इतना उच्च बाप है, उनको तो कोई बड़े राजा अथवा पवित्र ऋषि आदि के तन में आना चाहिए। पवित्र होते हैं सन्यासी पवित्र कन्या के तन में आए बाप बैठ समझाते हैं होइन। बाबा गडबड गर्नेको तनमा आउनुहुन्न के, गडबड गर्नेको तनमा बाबाले त्यही कारणले ब्रह्मतन होइन, ब्रह्मतन जसको तनमा शिव बाबा हुनुभयो उहाँलाई भगवान् आएको छ भन्ने कुनै पनि प्रकारको अहम कति पनि छैन कि। यस्तो अवस्थाको आत्मा जो छ होइन, हामी ज्ञानभित्रै पनि बाबा कोही कोहीको मात्रै तनमा किन आउनुभयो, जस्तै दादीको तनमा आउनुभएको छ हामीले देखेका छौँ होइन। बाबाले के बताउनुहुन्छ, यो पहिलेदेखि मुखरहरू भनिदिनुहुन्छ उहाँले पहिलादेखि होइन। अनि अहिले सन्यासी मानिसहरू जो भगवान्लाई चिन्दै नचिनिकन त्यति मान्छे बिगारेको छ तिनीहरूले होइन। भगवान् जस्तै बनेर आफू पनि त्यसै होइन नहुने कुरा सिकाएर बसेको छ मानिसलाई। अब उनीहरूको तनमा भगवान् आएपछि उसले कति बिगार्ला यो संसार होइन। भगवान्को केही जानकारी नहुँदा त यतिका मन्दिर बनाएर मान्छेहरूले होइन पूजा गर्न लगाएर त्यतैबाट कमाउने धन्दा बनाइरहेछ। अब मन्दिर बनाऊ भन्छ त्यतै कमाउन थालेको छ होइन। केही समाजसेवा भन्छ अनेक गरेर मानिसहरू भगवान्को नाउँमा जति पनि संसारमा ठगी भएको छ भगवान्को नाउँमा सबभन्दा ज्यादा ठगी भएको छ। त्यस कारणले बाबाले यो कुरा जान्नुहुन्छ नि। त्यस कारण बाबा के गर्नुहुन्छ, बहुत साधारण तरिकाले पत्याउँदै नपत्याउने तरिकाले आउनुभएको छ र कसरी बाबाले नयाँ संसार तयार गर्दै हुनुहुन्छ हजुर हामीलाई अनुभव बाबाले गराउनु भएको छ। त्यस कारणले यो ठुलो जो होइन अहिलेको महात्माको तनमा किन आउनुहुन्छ भगवान् त्यसरी जो गडबड गर्दछ उसै त ठगी मचाएको छ यो पनि बाबाले नै सम्झाउनुहुन्छ, यो हामीले सम्झाएको होइन है। तो इसलिए बाबा बताते प्यार से बाप बैठा भी समझाते हैं, मैं किसी में आता हूँ, मैं आता ही उसमें हूँ जो पूरे 84 जन्म लेते हैं, एक दिन भी कम नहीं है। कृष्ण पैदा हुआ उस समय से 16 कला संपूर्ण ठहरा तो फिर सतो रजो तमो में आते हैं। हर चीज पहले सतो प्रधान फिर सतो रजो तमो में आती है। लाडले बाबा बताते प्यार से लाड प्यार देते हुए अस्मिता बच्चू बाबाले राम्रो राम्रो कुरा गर्नुहुन्छ। सतयुग में भी ऐसा होता है, बच्चा सतो प्रधान है फिर बड़ा होगा तो कहेगा अब हम यह शरीर छोड़ सतो प्रधान बच्चा बनता हूँ। तुम बच्चों को इतना नशा नहीं है बाबा ने बताया बाबाले भन्नुहुन्छ यति नशा छैन अरे कसलाई छैन हो, यस्तो नशा नलागेको कसलाई हो हाम्रो टङ्कमाया ग्यावाल सिस्टर आएको स्यासलाई धेरै स्वागत छ र हाम्रो धर्मराज न्युपानी भ्रताजी पनि आएको स्यास धेरै स्वागत छ र हाम्रो ल धेरै धेरै स्वागत छ। अरू को जोडी भएको स्यास पछि हेरौँ है त। तो बाबा बताते प्यार से तुम बच्चों को इतना नशा नहीं है, खुशी का पारा नहीं चढ़ता है, जो अच्छी मेहनत करते हैं खुशी का पारा चढ़ा रहता है। बाबा ने बताया सकल भी खुशनुमा रहती है है। बाबाले भन्नुहुन्छ चेहरा हेर्दाखेरि यस्तो खुसी देख्दिनँ भन्नुहुन्छ बाबाले, त्यस्तो लागे भएको छ। कसको अँध्यारो मुख भयो फेरि कलाकार बच्चु हाँस्न छोडिदिएको आफूले किन नि तो बाबा बताते प्यार से आगे चल तुमको साक्षात्कार होते रहेंगे, जैसे घर के नज़दीक आकर पहुँचते हैं तो फिर वो घर बार मकान आदि याद आता है ना यह भी ऐसे है। पुरुषार्थ करते करते तुम्हारी प्रारब्ध जब नज़दीक होगी तो
फिर बहुत साक्षात्कार होते रहेंगे, खुशी में रहेंगे। जो नापास होते हैं तो शर्मा के मारे डूब मरते हैं, बाबा ने बताया। तुमको भी बाबा बता देते हैं, फिर बहुत पछताना पड़ेगा। अपने भविष्य का साक्षात्कार करेंगे, हम क्या बनेंगे बाबा दिखलाएंगे। यह विकर्मा आदि किए है, पूरा पढ़े नहीं हो, ट्रेडर बने हैं, इसीलिए यह सजा मिलती है, बाबा ने बताया। सब साक्षात्कार होगा, बाबा ने बताया। बिगर साक्षात्कार सजा कैसे देंगे, बाबा ने बताया। कोर्ट में भी बताते हैं तुमने यह किया है, बाबाले के भन्नुहुन्छ, बाबाले वार्निङ पनि दिनुहुन्छ। हजुरहरू सब प्यारो लाडले भइसिन्छ। छिरिती पढ्नेवाला याद गर्नेवाला तर कोही कस्तो हुन्छ, धेरै राम्रोसँग पढ्दैन, उल्टो पुल्टो पनि गर्छ भन्नुहुन्छ हाले होइन, उल्टो गरिरहेको हुन्छ। त्यस्तोको लागि बाबाले भन्नुहुन्छ साक्षात्कार गराइ सजाय पनि हुन्छ। र फेरि के हुन्छ, अब यो पद पाइन्छ भनेर होइन स्वर्गमा साक्षात्कार हुन्छ नि त, त्यति बेला रुनेछ भन्नुहुन्छ हाले, र गर्न केही मिल्दैन त्यति बेला, रोएर के गर्ने भन्नुहुन्छ हाले। तो इसीलिए लाडले बाबा बताते प्यार से, लाड प्यार देते हुए, तुमने यह किया है उसकी सजा है। जब तक कर्मातीत अवस्था हो जाए तब तक कुछ न कुछ निशानी रहेगी। आत्मा पवित्र हो जाती है फिर तो शरीर छोड़ना पड़े, बाबा ने बताया। यहाँ रह न सके वह अवस्था तुमको धारणा करनी है। अभी तुम वापिस जाए फिर नई दुनिया में आने के लिए तैयारी करते हो। तुम्हारा पुरुषार्थ यह है कि हम जल्दी जल्दी जाएं फिर जल्दी जल्दी आए। फरिस्ताञ्जल बच्चु यस्तै त हो नि होइन। हाम्रो पुरुषार्थ भनेको के छ, छिटो बाबासँग माथि उडेर जाने, छिटो स्वर्गमा आउने। यहाँ धेरै दुःख छ, सधैँ पसिना पसिना भएर कति काम गरिरहने यहाँ है। तो इसीलिए बाबा बताते प्यार से, जैसे बच्चों को खेल में दौड़ाते हैं ना, निशाना तक जाकर फिर लौट आना है। तुमको भी जल्दी जल्दी जाना है, बाबा ने बताया। फिर पहले नंबर में नई दुनिया में आना है। तो तुम्हारी यह रेस है, यह स्कूल में भी रेस कराते हैं ना, बाबा ने बताया। प्रिन्सेस बच्चो होइन, हजुरहरूको स्कुलमा हजुर दौडाइमा फर्स्ट हो होइन। बाबाले दौडाइको एक्जाम्पल दिँदै हुनुहुन्छ है। प्रिन्सेस बच्चु हाम्रो अस्मिता बच्चु दौडाइमा को फर्स्ट को बक्सिन्छ, रिया बच्चु दौड़े कि नदौड़े। तो बाबा बताते प्यार से तुम्हारा है यह प्रवृत्ति मार्ग और तुम्हारा पहले पवित्र गृहस्थ धर्म था, अभी है विशेष, बाबा ने बताया। फिर वैश्लेष वर्ल्ड बनेगा। इन बातों को तुम स्मरण करते तो रहो, तब तो खुशी रहेगी, बाबा ने बताया। हम ही राज्य लेते हैं फिर गंवाते हैं। हीरो हीरोइन कहते हैं ना, हीरो जैसा हीरे जैसा जन्म लेकर फिर कौड़ी से जैसे जन्म में आते हैं, बाबा ने बताया है। हिरो हिरोइन बाहिर संसारको अरू मान्छेलाई भन्ने गरे अहिले पनि बाबाले हिरो हिरोइन हजुरहरू सबैलाई भन्नुभएको छ। रिया बच्चु अर्को कलाकार बच्चुलाई खुसी लागिरहेछ, हिरोइन भइसिन्छ है। हाम्रो काशी गुरुङ पनि हिरोइन भयो, सब हिरोइन भइसिन्छ। र पहिला होइन सानो सानो बच्चाहरू पनि कलङ्कीमा एकदम सानो बच्ची राज्य सम्हाल राज्य सम्हाल रहे क्या। अब बाबाले बताउनुहुन्छ सब कहिले झुटो काममा हिरो हिरोइन पल्टेको, केही हिरोइन छैन। बाबाले कति ब्युटी बनाउँदै हुनुहुन्छ होइन, लक्ष्मीनारायणहरू त थाहा हुन्छ नि। यहाँ त त्यही यताउता बुढो भए पनि यताउता भए पनि होइन, अब मेन्टेन गरेर यताउता गरेर अब त्यो खेल्नको लागि लायक बनाउँदो रहेछ मान्छे। फिल्म हेरेपछि साँच्चै त्यस्तो सुन्दर होला जस्तो ठान्छ कि, त्यो हामी जतिको पनि हुँदो रहेनछ भने प्र्याक्टिकल्लीमा त होइन। यो सबैलाई थाहा भयो नि त। हिरो हिरोइन यथार्थमा के छ, मनबाट बाबाले सबलाई पवित्र जो बनाउनुहुन्छ हातमा, त्यो नै हिरो हिरोइन हो। र हामी सबै हिरो हिरोइन है त। अब हिरो आयो भने के गर्ने, फेरि पोज लिने आफ्नो अगाडि कि नलिने। अभी बाप कहते तुम कौड़ियों पे सारी टाइम वेस्ट मत करो, यह कहते हैं हम भी टाइम वेस्ट करते थे। तो हमको भी कहा अब तो तुम मेरा बनकर यह रूहानी धंधा करो। तो झट सब कुछ छोड़ दिया। पैसे कोई फेंक तो नहीं देंगे, पैसे तो काम में आते हैं, बाबा ने बताया। पैसे बिना कोई मकान आदि थोड़ी मिल सकता है। आगे चल बड़े बड़े धनवान आएंगे, तुमको मदद देते रहेंगे, बाबा ने बताया। बाबाले के बताउनुहुन्छ हामी सबैलाई। कलाकार बच्चु बाबालाई, बाबाको प्यारो मस्त हो। ल कसरी आउनु भयो है।
बाबा बताते प्यार से होइन, बाबाको आश्रम जति पनि छ होइन, बाबाले सेवादारी निकाल्नुहुन्छ नि त्यसै गरी चलेको छ होइन। बाबाले कोही न कोहीलाई होइन प्रेरणा कोही न कोहीमा बाबा प्रवेशै गरेर गरिदिनुहुन्छ। अचम्म लाग्दो हुन्छ बाबाले त्यसरी एकै चलाइरहनु भएको छ र उसलाई बल पनि दिनुहुन्छ, फल पनि दिनुहुन्छ बाबा हुनुहुन्छ नि। त्यस कारणले हामीलाई पछि पनि बाबाले पनि सेवा गर्न लायक बन। सबैभन्दा पहिला के छ, बाबाले प्रोपर्टीको कुनै कमी हुँदैन। जीवन निर्वाहको लागि बाबाले एकदम सब व्यवस्था हुनेवाला छ। पहिला सेवादारी सर्भिसेबल भन्नुहुन्छ कि बाबाले। बाबाको यादमा हामी मस्त अवस्था भयो भने सर्भिस बाबाको हुन्छ। सर्भिस टोटल बाबाको भएपछि बाबाले बताउनु भएको छ, जो मेरो यादमा मग्न रहन्छ त्यसको बारेमा म आफै सोच्दछु बाबाले बताउनु भएको छ। त्यस कारणले यो स्वतः बाबाको यादमा र सेवामा हजुरहरू आश्रम त्यसै गरी चलिरहेको छ। दिदीबहिनीहरू जति पनि अभिभावक छ होइन, दादिजीहरू बाबाको याद बाबाको सेवा यति मात्रै गरिरहेपछि अरू स्वतः चलिरहेको छ। कसले दान पुण्य गर्न ल्याउनुपर्छ होइन, ल्याइरहेको छ ल्याइरहेको हुन्छ, भइरहेको हुन्छ होइन। यथार्थ कुरा हो होइन। मैले भने हाम्रो यहाँ ढुङ्गेधारामा एउटा हाम्रो गीता पाठशाला खोल्दाखेरि भनेकै हामी गीता पाठशाला खोल्दाखेरि हाम्रो आश्रमका सबैजना 3-4 जना अलि बलियो मिलेर भाडा हामीले पेमेन्ट गर्ने। त्यहाँ हामीले 7 दिने राजु भाइजीलाई बोलाएर, हाम्रो विजय भाइजीलाई बोलाएर प्रोग्राम राखियो होइन सबैजनाले। र अनि गीता पाठशाला खोल्ने त्यहाँ 2-4 जना बच्चाहरू हुनुहुन्थ्यो त्यहाँका है, 2-4 जना मात्रै हुनुहुन्थ्यो। अनि त्यहाँबाट आश्रम खोल्ने अनि के गर्ने भन्ने सल्लाह भयो। यो भाडाको कुरा आयो अनि हामी आफै गङ्गोबाट नै भनौँ न केहीजना मिलेर भाडा पेमेन्ट गरिदिने, त्यहाँ बच्चा ननिस्केसम्म भनेर हामी सबैले त्यसरी सङ्कल्प गऱ्यौँ कि यतैबाट। अनि त्यसरी त्यहाँ आश्रम खोलियो। आश्रम खोलेपछि लगभग 10 दिन मुरली पढाउनेमा सुरुमा म नै गएँ। 10 दिनभित्र त त्यहाँ भाडा तिर्ने सब बाबाले निकालिदिनु भयो सबलाई। मलाई पनि त्यो कुरा थाहा थिएन, बाबाको याद गरिरह्यौँ हामीले होइन, सबैलाई बाबा याद गरौँ भन्यौँ। 10 दिनभित्र त्यहीँभित्र कमिटी निस्क्यो, म नै निमित्त थिएँ है। अनि एक दिन यस्तै क्लासेसमा हजुर क्लासेसमा यस्तै हुँदाहुँदै हामी माइक सिस्टम पनि किनौँ भनेर सल्लाह गऱ्यौँ। फेरि ब्यालेन्स हामीसँग थिएन, बाबाले गराउनु हुँदो रहेछ। त्यही परिवारबाटै कसैले बताउनु भयो माइक सिस्टम किन्नु पऱ्यो, हजुरले मुरली सुनाएपछि कुरा राख्नु पऱ्यो भन्ने कुरा गर्नुभयो। अनि त्यहाँबाट मैले सबैलाई भने माइक सिस्टम किन्ने भनेर, कसरी सेवा गर्ने के हुन्छ भन्ने मलाई नि थाहा नै थिएन होइन, बाबाले गराउनु हुँदो रहेछ क्या। आज त्यसरी एनाउन्स गरेको हजुरको है, आज एनाउन्स गरेको मलाई बाबाले एनाउन्स गराउनु भयो भनौँ न। त भोलिपल्ट एकजना दिदीजी आइपुग्छ मुरली सुनाउनको लागि आश्रमबाट। अनि त्यहाँबाट भोलिपल्ट त कहाँबाट त्यो ज्ञानमै नआएको एकजना बच्ची त्यो सेवा भनौँ न 10,000 सेवा लिएर आइबस्या रहेछ। म दान गर्न आएको हुँ भनेर क्लासमा यतापट्टि छेउमा थिएँ। बाबाले त्यसरी गराउनु हुँदो रहेछ। अनि त्यति उनै भयो, मेहनतै हुँदैन, त्यसरी बाबाले स्वतः गराउनुहुन्छ क्या। त्यस कारणले बाबाले के भन्नुहुन्छ, सेवा गर्नेहरूले बहुत आएँगे भन्नुहुन्छ त हाले, तिमीहरूलाई मद्दत गर्नेहरू म निकाल्छु भन्नुहुन्छ हाले। तो इसीलिए बाबा बताते प्यार से तुमको मदद देते रहेंगे, एक दिन तुमको बड़े बड़े कॉलेज यूनिवर्सिटी में भी जाकर भाषण करना होगा कि यह सृष्टि का चक्र कैसे फिरता है, हिस्ट्री रिपीट होती है आदि से अंत तक, गोल्डन एज से आयरन एज तक सृष्टि की हिस्ट्री जाग्राफी हम बता सकते हैं। तो कैरेक्टर्स के ऊपर तो तुम बहुत समझा सकते हो। इन लक्ष्मीनारायण की महिमा करो, भारत कितना पावन था, दैवी कैरेक्टर्स वाले थे, अब तो विशेष कैरेक्टर्स है। बाबा बताते प्यार से जरूर फिर चक्र फिर रिपीट होगा, हम ओल्ड की हिस्ट्री जाग्राफी सुना सकते हैं। तो वहाँ जाना भी अच्छे अच्छे को चाहिए। जैसे थियोसोफिकल सोसाइटी है, वहाँ तुम भाषण करो, कृष्ण तो देवता था, सत्युग में था, पहले पहले है श्री कृष्ण और जो फिर नारायण बनते हैं। लाडले बाबा बताते प्यार से लाड कर देते हैं। प्रिंसेस बच्चू बाबाले लामो कुरा गर्नुहुन्छ। हम आपको श्री कृष्ण के 84 जन्मों की कहानी सुनाता हूँ, जो और कोई सुना न सके। यह टॉपिक कितनी बड़ी है बाबा ने बताया, होशियार को ही जाकर भाषण करना चाहिए। अभी तुम्हारे दिल में आता है, क्या आता है कविता बहनी, के दिल में आउँदछ हजुरको अहिले? बाबा ने बताया अभी तुम्हारे दिल में आता है, हम विश्व के मालिक बनेंगे। कितनी खुशी होनी चाहिए। अंदर बैठ यह जाप जपो, फिर तुमको इस दुनिया में कुछ भाषेगा ही नहीं, यह तुम आते ही हो विश्व का मालिक बनने के लिए। परमपिता परमात्मा द्वारा विश्व तो
इस दुनिया को ही कहा जाता है। ब्रह्मलोक का सूक्ष्म पतन को विश्व नहीं कहेंगे। बाप कहते मैं विश्व का मालिक नहीं बनता हूँ। प्रिन्सेस बच्चु बाबाले भन्नुहुन्छ म मालिक बन्दिनँ भनेर कतै कतै भनेर नभनिनुहोस् होला है। कतै कतै हाम्रो आश्रममा माताजी भनी बक्सिन्छ कि बाबालाई। बाबाले यस्तो कुरा गरेपछि धेरै माया लाग्दो रहेछ बाबासँग। बाबा म मालिक बन्दिनँ भनेर भन्नुहुन्छ कतै कतै बाबा। बाबाले प्यार गरेर यति माया गरेर होइन हामी सब बच्चाहरूलाई सुखी खुसी बनाउनुहुन्छ। तर बाबा आफ्नो त्यस्तो बुढो शरीरमा अर्काको शरीरमा आएर हामीलाई सम्झाउनुहुन्छ होइन भगवान्ले कति माया गरेको हो यो आफै विचार गर्ने कुरा छ है। यी हामी उहाँ केही पनि बन्नुहुने हो संसारमा के कति पनि होइन हामीलाई बनाएर बाबा जानुहुन्छ कतै कतै। यसो विचार गर्दाखेरि मनमा चाहिँ बाबाले गरेको प्यार जो छ नि त्यसले बहुत ऊ त बनाउँछ खिचावट त हुन्छ। अनि सुन्नेहरू पनि माताजीहरू त्यस्तो भयो कतै कतै बाबा बाबाप्रति नै धेरै माया लाग्ने क्या अझै। तो इसीलिए बाबा बताते प्यार से बाप कहते मैं विश्व का मालिक नहीं बनता हूँ, इस विश्व का मालिक तुम बच्चों को बनाता हूँ। थैंक्स बाबा, आपने बहुत अच्छा कर दिया। यह रिया बच्चों भी बहुत अच्छा मानती है आपको। कितनी को यह बातें है, तुमको विश्व का मालिक बनाता हूँ फिर तुम माया के दास बन जाते हो। यहाँ जब सामने योग में बिठाते हो तो याद दिलानी है, आत्माभिमानी हो बैठो और बाप को याद करो। 5 मिनट याद फिर बोलो, तुम्हारे योग के प्रोग्राम चलते हैं ना, बहुतों की बुद्धि बाहर चली जाती है, इसलिए 5-10 मिनट बाद फिर सावधान करना चाहिए। अपने को आत्मा समझ कर बैठे हो, बाप को याद करते हो तो खुद का भी अटेंशन रहेगा। और बाबा यह सब युक्तियाँ बतलाते हैं। थैंक्स लालू बाबा, आपने बहुत अच्छा कर दिया। फरिश्ता एन्जल बच्चू भी बहुत अच्छा मान्ती है आपको। पवित्र ढुङ्गाना बहिनी पनि आइबक्सेको छ, धेरै धेरै स्वागत छ है त। मीठी मीठी बाबा मीठी मीठी बातें बताते प्यार से लाड प्यार देती हुए प्रेम दाजु लाम्रो लाम्रो कुरा गर्नुहुन्छ बाबाले। म पनि सुनिरहन्छु, आज सधैँ सुनिरहन्छु म त। तो बाबा बताते प्यार से बहुतों की बुद्धि बाहर चली जाती है, इसीलिए 5-10 मिनट बाद फिर सावधान करना चाहिए। तो इसीलिए घड़ी घड़ी सावधान करो, अपने को आत्मा समझकर शिव बाबा की याद में बैठे हो। जो तो जितना बुद्धि भटकता होगा वो खड़े हो जाएंगे। घड़ी घड़ी याद दिलाना चाहिए, बाबा ने बताया। बाबा की याद से ही तुम उस पार चले जाएंगे। गाते भी है खिवैया नहीं मेरी पार लगाओ, परंतु अर्थ को नहीं जानते हैं। मुक्ति धाम में जाने के लिए आधा कल्प भक्ति की है तुमने, अब बाप कहते ही मुझे याद करो तो मुक्ति धाम में चले जाएंगे। अस्मिता बच्चू बाबाले भन्नुहुन्छ मुक्तिधाममा जानको लागि धेरै धेरै भक्ति गरेको, घन्टी बजाएको, मन्दिरमा गए ल त्यस्तो हो। त्यही बेला म आएको छु भनेर भन्छ, अलि माया गरेर है त। तो इसीलिए बाबा बताते प्यार से तुम बैठते ही हो पाप कटने के लिए, फिर पाप करने थोड़ी चाहिए बाबा ने बताया, नहीं तो फिर पाप रह जाएंगे। नंबर 1 यह पुरुषार्थ है, अपने को आत्मा समझकर मुझे एक बाप को ही याद करो। ऐसे सावधान करते रहने से अपना भी अटेंशन रहेगा और खुद को भी सावधान करना है। लाडले बाबा बताते प्यार से लाड प्यार देते हुए खुद भी याद में बैठे तब तो औरों को बिठाए। हम आत्मा है, जाते हैं अपने घर में, फिर आकर राज्य करेंगे। अपने को शरीर समझना यह भी एक कड़ी बीमारी है बाबा ने बताया। इसीलिए ही सब रसातल में चले गए हैं बाबा ने बताया, उनको फिर सेल्वेज करना है। अच्छा, मीठी मीठी सिक्ल दे बच्चों पर दी माता पिता बाप दादा का याद प्यार और गुड मॉर्निंग। रूहानी बाप की रूहानी बच्चों को नमस्ते। हम रूहानी बच्चों की रूहानी मीठी मीठी लाडलू बाप दादा को गुड मॉर्निंग और नमस्ते बाप दादा। वाह बाप दादा नमस्ते, दिल से नमस्ते, प्यार से मीठी मीठी लाडलू बाप दादा को नमस्ते नमस्ते नमस्ते। समिता बच्चू नमस्ते, रिया बच्चू नमस्ते, अस्मिता बच्चू नमस्ते, प्रिंसेस बच्चू, खुशी बस्नेत बच्चू नमस्ते। विदिका बच्चू आई कि नहीं आई सुनती है? नमस्ते। बाबाले माई गलेलो नमस्ते भन्नुभयो, प्याल गलेलो है। अच्छा, धारणा के लिए मुख्य सार 1 नंबर पॉइंट में बाबा बताते प्यार से अपना टाइम रूहानी धंधे में सफल करना है, हीरे जैसा जीवन बनाना है, अपने को सावधान करते रहना है, शरीर समझने की कड़ी बीमारी से बचने का पुरुषार्थ करना है। नंबर 2 में बाबा बताते प्यार से कभी भी
माया का दास नहीं बनना है, अंदर में बैठ बाप जप जपना है कि हम आत्मा है, खुशी रहे, हम बेगर से प्रिन्स बन रहे है खुसी लाग्छ लाग्दैन? खुसी हुनुपर्छ, सबैलाई खुसी लागिरहेछ। बाबा नयाँ नयाँ बच्चाहरूलाई होइन नशा लागेकोलाई नशा लागिरहन्छ। अच्छा, बाबा वरदान देते दिल से प्यार से, वाइसलेस की शक्ति द्वारा सूक्ष्म पतन व तीनों लोगों का अनुभव करने वाले श्रेष्ठ भाग्यवान भव। बाबा का सुंदर वरदान है, वाइसलेस की शक्ति द्वारा सूक्ष्म पतन व तीनों लोगों का अनुभव करने वाले श्रेष्ठ भाग्यवान भव। ये सुंदर वरदान सम्मानने के लिए लाडले बाबा बताते समझाते प्यार से। कविता बहनी बाबाले माया गरेर सम्झाउनुहुन्छ, जिन बच्चों के पास वाइसलेस की शक्ति है, बुद्धि बिल्कुल रिफाइन है, ऐसे भाग्यवान बच्चे सहज ही तीनों लोगों का सैर कर सकते हैं। सूक्ष्म पतन तक अपने संकल्प पहुंचाने के लिए सर्व संबंधों के सार वाली महीन याद चाहिए। यही सबसे पावरफुल तार है, इसके बीच में माया इंटरफियर नहीं कर सकती है। तो सूक्ष्म पतन की रौनक का अनुभव करने के लिए स्वयं को वाइसलेस की शक्ति से सम्पन्न बनाओ। बाबा ने बताया है, सूक्ष्म पतनमा कतिलाई लाग्दछ हजुरहरू त अनुभवी भइबस्नुहुन्छ होइन। बाबा कहाँ मेरो कुरा पुगेछ कि छैन मलाई त थाहा नै हुँदैन। बाबाले मेरो कुरा सुन्नुभयो कि भएन म थाहै पाउँदैन। एकजना बच्चीले होइन, नयाँ बच्चीले बताइबसेको कुरा प्र्याक्टिकली कुरा हो, कुनै यहाँ अरू कुरा हुँदैन, रियल कुरा रहन्छ होइन। बाबालाई म त माया गर्छु भन्छु, प्यार गर्छु भन्छु, तर बाबाले मेरो प्यार एक्सेप्ट गरेछ त मान्दिनँ। के रहेछ यस्तो? उहाँले त्यस्तो भनिरहेको थियो कि किन त भन्दाखेरि अब यो एकदमै फेरि पनि हजुरहरू सबै भनौँ न नयाँ पनि भइबस्छ। किन त्यस्तो हुन्छ भन्दा मन बुद्धि बाहिरतिर धेरै भड्किरहेछ भने बाबा कहाँ पुरा सङ्कल्प, बाबाले साथ त दिनुहुन्छ, माथिबाट बाबाले के गर्नुभएको छ, बाबालाई हामीलाई यादमा सजिलो बनाइदिनु भनेर पनि सबले कम्प्लेन गर्छन् बाबालाई होइन। बाबाले हामी सब बच्चालाई सधैँ याद गर्नुहुन्छ, निरन्तर याद गर्नुहुन्छ, निरन्तर हामीलाई शक्ति दिइरहनु भएको छ, निरन्तर कनेक्सन। जस्तै भनौँ न तार जोडिएको हुन्छ नि, हाम्रो घरमा पावर हाउसबाट करेन्ट जोडिएको छ सिधा, हामीले स्विच अन गऱ्यौँ भने मात्रै त्यो बत्ती बल्दछ, अन गरेनौँ भने के छ, बत्ती निभाइदियौँ भने त्यो बन्दको बन्दै रहन्छ। त्यस्तै हाम्रो के छ, बाबासँग घरिघरि असरी भनेर माथि गइरहने निरसङ्कल्प भइरहने हाम्रो अभ्यास भइरह्यो र बाबासँग सर्वसम्बन्ध होइन, विभिन्न सम्बन्धको रसले कुनै बेला पतिको रूपमा, कुनै बेला अथवा छोरीको रूपमा, कुनै बेला आफूलाई जुनमा मन पर्दछ, विभिन्न सर्वसम्बन्ध बाबालाई याद गरिरहन्छौँ, निरसङ्कल्प रहिरहन्छौँ होइन। पटक पटक यसरी याद भइरह्यो भने के छ, बाबासँग एउटा सङ्कल्प जान्छ, बाबाले टोटल हामीलाई चलाउनुहुन्छ, आश्रम पनि राम्रो चल्छ, सब ठिक भएर जान्छ होइन। हरेक बच्चालाई त्यस्तै भन्नुहुन्छ, उहाँले त्यसैको लागि पढाउनुहुन्छ। अब हामी धेरै बाहिरी कुराहरूमा यताउता जान्छौँ भने के हुन्छ, बिचबिचमा कनेक्सन टुटफुट हुन्छ नि। अनि बाबाले मैले त भनेको भनेछु, खुइ बाबाले सुन्नुभयो भने जस्तो लाग्छ मलाई त। मेरो प्यार बाबाले एक्सेप्ट गर्नुभयो भने जस्तो लाग्दछ म त भनेर भन्नुको कारण के छ, गडबड त्यहाँनिर छ। त्यस कारणले यो विचार गर्नुपर्छ है त। अच्छा, सुंदर वरदान के पश्चात बाबा स्लोगन में बताते प्यार से, किसी व्यक्ति वस्तु व वैभव के प्रति आकर्षित होना ही कंपनी ने बाप को संकल्प से तलाक देना है। यहाँ पनि बहुत सुंदर बाबाले स्लोगन बताइसक्नु है। कुनै व्यक्तिप्रति हामी आकर्षित भयौँ, प्रभावित भयौँ होइन, हिरो आयो, हिरोइन आयो, हे नेपाल सुन्दरी आयो, हामी सेवाको लागि राख्दछौँ होइन। हामीलाई कसैले कोहीलाई कस्तो लाग्दो रहेछ, हामी प्रधानमन्त्रीको फोटो राख्दछौँ फर एक्जाम्पल होइन, कोही हिरोइनको पनि राख्दछौँ, किनभने हामी सेवाको स्टेजमा छौँ। हामी सेवामा तान्न सकिएला, उहाँहरूलाई कुनै ज्ञान सुनाउन मिल्ला, बाबाको बनाउन मिल्ला भनेर हामीले त्यसरी राख्दछौँ हजुर। हामी होइन सेवाको हिसाबले हुन्छ, हामीले धेरै उतै मन पराएर होइन त्यसरी बुझ्नु भनेको के छ, फेरि ज्ञानको अर्को पाटो रहन्छ क्या, त्यसले गर्दा के छ यसरी बुझ्नुपर्छ। हुन त हाम्रो सम्पर्कमा हुनुहुन्छ नि, अब हाम्रो नेपाल सुन्दरी के अरे त्यो 2019 को बहिनी एकजना बहिनी हुनुहुन्छ, श्रृङ्खला कतिवटा भन्ने एकजना है, अनि दुईजना उनीहरूको पोस्ट पनि गरेको हो। उहाँहरू कहिलेकाहीँ मूल्य पनि पोस्ट गर्नुहुन्छ, भिडियो पनि आएर हेरेर लाइक गरेर जानुहुन्छ होइन। त्यस्तो छ, सेवा अर्थ बच्चाहरूलाई सबलाई समेट्नु पर्यो बाबाले भन्नुहुन्छ, त्यस कारणले है त। यहाँ बाबाले के बताउनुहुन्छ, यो स्लोगनमा त्यही बताउनु, कुनै व्यक्ति
वस्तु वैभवप्रति आकर्षित भएर मन त्यतै खिचावटमा गयो भने के छ भने कम्पनी जो बाबा हुनुहुन्छ प्यारो होइन, आफूसँग शक्तिशाली प्रेमी साथी हुनुहुन्छ, सबै सम्बन्धबाट हामीलाई सुख दिनेवाला साथी हुनुहुन्छ, त्यसलाई हामीले सङ्कल्पबाट बाबालाई के गर्यौँ, तलाक अर्थात् डिभोर्स दियौँ। बाबाले त्यो बताउनुहुन्छ है, त्यो पनि यादको अवस्थाबाट नै बुझिन्छ नत्र यस्तै हो चल्ता है भनेर चलिरहेको हुन्छ ठिक छ। अच्छा, हामी अगाडिको फेरि सुन्दछौँ रिया बच्चो है त। बाबाले माया गरेर भन्नुहुन्छ, आज 26 तारीख 11 महीने 2020, मीठे मीठे बाप बताते प्यार से मीठे बच्चे, अपने कैरेक्टर सुधारने के लिए याद की यात्रा में रहना है। बाप की यादें तुम्हें सदा सौभाग्यशाली बनाएगी। बाबा प्रश्न पूछते दिल से प्यार से, अवस्था की परख किस समय होती है और अच्छी अवस्था किसकी कहेंगे? उत्तर में लाडले बाबा बताते प्यार से लाड प्यार देते हुए, अवस्था की परख बीमारी की समय होती है। बीमारी में भी खुशी बनी रहे और खुश मिजाज चेहरे से सबको बाप की याद दिलाते रहो, यही है अच्छी अवस्था। और अगर खुद रोएंगे, उदास होंगे तो दूसरों को खुश मिजाज कैसे बनाएंगे कुछ भी हो जाए, रोना नहीं है, लाडले बाबा ने बताया प्यार से है। अब तो रोना बन्द भइगयो है, बाबाको प्यारमा मात्रै रोने हो, अरू कुरामा रोइँदैन भन्ने कुरा पक्का आयो है नि त धेरै धेरै बधाई छ। आज पनि हाम्रो समय 7:30 भइसकेको रहेछ। आज भोग प्रसाद रहन्छ आश्रममा, त्यस कारणले हजुरहरू सबैलाई छिटै छिटै अब यहाँ बिदाई पनि गर्नुपर्दछ बिदाई भन्नाले यसलाई भनौँ न त्यस्तै। अब हाम्रो यहाँ हिमेश अधिकारी सर पनि आइबक्सेको छ झापादेखि, ल धेरै स्वागत छ। अमृता पाण्डे बहिनीले बापदादालाई पनि याद प्यार भनिबक्सेको छ, धेरै धन्यवाद छ। र हाम्रो धनबहादुर दाजुले सबैलाई ह्याप्पी सतुबार भनेर भनिबक्सेको छ, ल धेरै धन्यवाद छ दाजुलाई। सेम टु यू हामी सबै तर्फबाट, र विशेष प्यार पाल्नको लागि पनि थ्याङ्क यू भेरी मच। र सबैजना जति सबले आश्रममा पनि जसले पनि सुनिबक्सेको छ सबैजनाले, अब आज त लगभग अहिले यो यसबाट हुने बेलामा 1700-1800 जनाले हेरिसक्नुहुन्छ, त्यस्तो भएको हुन्छ। ल धेरै धन्यवाद छ जतिले पनि सुनिबक्सेको छ, धेरै धेरै थ्याङ्क्स है त। केही सल्लाह सुझावहरू भयो भने पनि दिइबक्सने छ। ओम शान्ति। म बाबाको गीत लगाउँदछु र बाबाको गीतमा हामी बाबालाई याद गर्दै गर्दै आश्रममा भोग प्रसाद लिन जानेछौँ है त हजुर। ओम शान्ति। तुम सा हसीन
जाने प्रभु या तुम जानो, हम जाने प्रभु या तुम जानो, हमें तुमसे है कितना प्यार। तुम ही जिगर में, तुम ही नजर में, तुम ही जिगर में, तुम ही नजर में, हो तुम ही मेरा संसार। हम जाने प्रभु या तुम जानो। पूछते हैं अपने दिल से, पूछते हैं अपने दिल से, हम कितने महान हैं। दुनिया जिसको ढूंढती है, दुनिया जिसको ढूंढती है, वो हम पर कुर्बान है। खींचता है मन को हमारे, खींचता है मन को हमारे, पल पल तेरा प्यार। हम जाने प्रभु या तुम जानो। वो ही जाने जिसने अपने, वो ही जाने जिसने अपने चित्त में तुम्हें बसाया है। उनका गीत गाए हर पल, उनका गीत गाए हर पल, क्या से क्या बनाया है। वही करते हैं बाबा पल पल, वही करते हैं बाबा पल पल, फिर तेरा दीदार। हम जाने प्रभु या तुम जानो। मन मंदिर में तेरी मूरत, मन मंदिर में तेरी मूरत, तेरी सूरत नजर आए। जब सोचूं तेरे बारे में बाबा, जब सोचूं तेरे बारे में बाबा, जन्नत की खुशबू बिखर जाए। बाबा तुझसे जुड़ी हुई है, बाबा तुझसे जुड़ी हुई है, श्वासों की हर तार।